Now, without further delay, I request Executive Chairman of CESIF and former Ambassador Mr. Vijay Kant Karna for the welcome remarks and shed light on the aim of this program. जी यहाँहरु सबैलाई हार्दिक स्वागत। हाम्रो निमन्त्रण स्वीकार गरेर आज यो जियोपोलिटिक्स एन्ड मिलिटरी डिप्लोमेसी इन द नेपाल-US सेसनमा पाल्दिनु भएकोमा यहाँहरु सबैलाई मेरो व्यक्तिगत र संस्थाको तर्फबाट यहाँहरु सबैले गर्न चाहन्छु। यो प्रोग्राम हामीले किन गर्यौं त भनेर प्रश्न उठ्न सक्छ। यसको अब्जेक्टिभ के हो भन्ने चाहिँ केही वर्ष यता हामीले जियोपोलिटिक्समा काम गरिरहेका छौं र हामीले काम गरिराख्दाखेरि के महसुस गर्यौं भने कि दुई तीनटा फ्याक्टरहरु हाम्रा विदेश नीतिमा खास गरी 2015-16 देखि बहुतै टर्नहरु आउन थालेको छ। हामी हाम्रा विदेश नीतिहरु सञ्चालन गर्ने र त्यसका विभिन्न अंगहरु संसदको विदेश समिति, परराष्ट्र मन्त्रालय, आर्मी हेडक्वार्टर, नेशनल सेक्युरिटी काउन्सिल लगायत यी इन्स्ट्रुमेन्टहरु हाम्रा विदेश नीति सञ्चालनका आधारहरु छन्। त्यो सँगैसँगै हाम्रा नेपाल सरकारका विभिन्न मन्त्रालयहरु रहेका छन्। त्यसको लागि गाइड गर्ने त्यस अन्तर्गत बनेका कतिपय कानुनहरु र त्यसलाई अझ बढी रूपमा सञ्चालनको लागि बनाइएको हाम्रो राष्ट्रिय सुरक्षा नीति र हाम्रो विदेश नीति र त्यसको आधारमा हाम्रो सञ्चालन हुनुपर्ने जस्तो हामीले महसुस गरेका थियौं। तर केही वर्षदेखि के देखियो भने हाम्रा इन्स्टिट्युसनहरु कमजोर भइरहँदाखेरि र इन्स्टिट्युसनहरुलाई राजनीतिक दल र व्यक्तिहरुले आफ्नै तरिकाले प्रयोग गर्दाखेरि हाम्रा विभिन्न देशहरुको सम्बन्धमा अरु देशहरुले भूमिका खेलिरहेको जस्तो अवस्था देखियो, जसले हाम्रो स्वतन्त्र अस्तित्वलाई, हाम्रो स्वतन्त्र निर्णय गर्ने क्षमतामाथि प्रश्नवाचक चिन्हहरु उत्पन्न भए। ती केही महिना यतादेखि हामीले गरेका कतिपय निर्णयहरु, हामी सरकारले गरेका, संसदले गरेका, हामीले निर्णय गरेका कतिपय कुराहरु देशलाई अप्ठ्यारो स्थितिमा पार्दै गयो। त्यसलाई कहिले एमसीसी, कहिले एसपीपी लगायत विभिन्न विदेश नीति सञ्चालन गर्दाखेरि त्यसमा भएका हाम्रा कतिपय क्रियाकलापहरु विवादास्पद बन्दै गए। हाम्रो आफ्नै कारणले र विभिन्न मुलुकको
को हस्तक्षेपको कारणले। अब यसमा हामीले के देख्छौँ भने हाम्रा आफ्ना रोलहरू ट्रेडिसनली हाम्रो UN लगायत इन्टरनेसनल फोरमहरू, रिजनल फोरमहरू र सब रिजनल फोरमहरू र हाम्रो ट्रान्स बोर्डर रिलेसन्स अप्ठ्यारोमा पर्दै गएको देखियो। अब यसले चाहिँ हाम्रा विभिन्न इन्स्टिट्युसनहरू खास गरी विदेश नीति सञ्चालनमा नेपाल आर्मीको महत्त्वपूर्ण भूमिका रहेको छ र यसलाई हामीले र मिलिट्री डिप्लोमेसी हाम्रो फरेन पोलिसी सञ्चालनको धेरै पहिलेदेखि नै एउटा पार्ट रहेको छ भन्ने कुरो हामीले सायद यहाँ बुझाउन सकिएन कि भनेर जस्तो लाग्छ। र यसलाई के भने मिलिट्री डिप्लोमेसीको इन्स्ट्रुमेन्टको रूपमा हेर्दाखेरि हाम्रै देशभित्र पनि विभिन्न एम्बेसीहरूमा मिलिट्री एट्याचहरू हुनुहुन्छ, त्यसै गरी हाम्रा एट्याचहरू महत्त्वपूर्ण देशहरूमा र हाम्रा केही छिमेकी देशहरूमा भन्दाखेरि दिल्ली, बेजिङ, इस्लामाबाद, ढाका, म्यानमारको राजधानी अब रङ्गुन होइन कि अर्कै ठाउँ छ त्यसको नाम अहिले सरी, त्यसपछि ब्याङ्कक अनि USA, UK लगायतका मुलुकहरूमा हाम्रा आफ्नै आर्मी अफिसियल्सहरू छन्। आर्मी टु आर्मी पनि रिलेसन्सहरू अहिले मात्र होइन धेरै पहिलेदेखि नै यो डिप्लोमेसीको पार्ट रह्यो। हाम्रो संसदमा यी कुराहरू सायद रिफ्लेक्ट भएनन् कि, र मैले आफूले हेर्दाखेरि र अलिकति क्लोज रूपमा एक्टिभिटिजहरू हेर्दाखेरि हाम्रो राष्ट्रिय सेना, नेपाल सरकार र नेपालको संविधान अनुकूलको नेपाल सरकारले गरेको आदेश र निर्णयहरूलाई विभिन्न समयमा पालन गर्दै आउँदाखेरि विभिन्न कुराहरू चर्चा परिचर्चामा आए। अब यसको महत्त्वपूर्ण जिम्मेवारी बोकेको राष्ट्रिय संस्थाहरू हुन् जसले यसको जनतालाई जानकारी दिनुपर्ने थियो, त्यो दिएन र त्यसले गर्दाखेरि के भयो भने हाम्रो बायोलेटरल रिलेसन्सहरू अमेरिकासँगको विभिन्न सम्बन्धहरू विभिन्न तहमा अहिले अप्ठ्यारोमा पर्दै गएको हो कि भनेर हामीलाई महसुस भएर यो प्रोग्राम आयोजना गरेको। अब हामीले यहाँ चाहिँ अहिले बोलाएकोमा हामीले दुईजना, एकजना हाम्रो आर्मीका टप कमान्डर इन चिफ भइसक्नु भएको गौरव शमशेर राणाज्यूलाई रिक्वेस्ट गरेका छौँ। त्यसै गरी मेजर जनरल पूर्णबहादुर सिलवालजी नेपाल आर्मीमा लामो समयसम्म काम गरेर बस्नुभएको, उहाँलाई बोलाएका छौँ। हामीले पार्लियामेन्ट फरेन अफेयर्स कमिटीका मेम्बर डाक्टर दीपक प्रकाश भट्टलाई बोलाएका छौँ र सँगै हामीले दुईजना अरू महत्त्वपूर्ण व्यक्तित्वलाई इन्भाइट गरेका थियौँ। डाक्टर प्रकाश शरण महत, उहाँको पार्टीको एउटा कन्फरेन्स हेटौडामा भएर उहाँ आउन सक्नु भएन, र पूर्व परराष्ट्र मन्त्री उपेन्द्र यादवजी, उहाँ चाहिँ अन द वे हि इज कमिङ, उहाँले भन्नुभयो। हामीले आज फर्स्ट प्यानलमा त्यस्तै के अरे भने पार्लियामेन्टेरियन्स, पोलिटिसियन्स र आर्मी डिप्लोमेसीमा रहेका रोल प्ले गरिसक्नु भएका व्यक्तित्वहरूलाई बोलाएको छौँ। हामीले आज यो छलफलबाट के आशा गरेका छौँ भने कि केही कुराहरू हामीले निष्कर्ष निकालेर कमसेकम मिलिट्री डिप्लोमेसीले कसरी नेपालको विदेश नीति सञ्चालनमा या देशलाई उत्थानमा भूमिका खेलिरहेको छ भने, र यसले नेपाल-US रिलेसनमा कसरी प्ले गर्दै आएको छ लामो समयदेखि, यो सब कुराहरू आउँछ भन्ने हामीले आशा गरेका छौँ। यति भन्दै यहाँहरूलाई, यहाँ प्यानलिस्टहरूलाई पनि स्वागत गर्न चाहन्छु। सबैजनालाई आइदिनु भयो विथ योर अल बिजी सेड्युल, अनि यहाँहरू सबैलाई चाहिँ आइदिनु भएकोमा हार्दिक स्वागत गर्दै अब यो कार्यक्रम सञ्चालनको लागि हामी कमलदेव भट्टराईजी, इज ए सिनियर जर्नलिस्ट एन्ड working with Annapurna Express. So I would like to invite Kamaldev Bhattarai ji to proceed. यहाँहरु सबैजना नमस्कार। प्यानलिस्टहरुको इन्ट्रोडक्सन यो यस अगाडि भइसकेको छ, त्यसकारण म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। विशेष गरी हाम्रो विजय दाइले पनि धेरै कुराहरू भनिसक्नु भएको छ आजको प्रोग्रामको चाहिँ नि अब्जेक्टिभ्स के हो भनेर। बेसिकली इन द लाइट अफ रिसेन्ट कन्ट्रोभर्सी इन आवर डिलिङ विथ US, त्यसै गरी चाहिँ नि हाम्रो बेसिकली दुईटा नेबरिङ कन्ट्रीहरूसँग पनि मिलिटरी डिप्लोमेसी लिङ्क भइहाल्छ। यो बेसिकली तीनटा कन्ट्री र बियोन्ड द्याटसँग बियोन्ड
अरू विषयवस्तु के छन् भनेर चाहिँ हामी छलफल गर्नेछौँ। र प्रोग्रामको सबैभन्दा सुरुमा चाहिँ म गौरव शमशेर राणा सरलाई चाहिँ उहाँको सानो प्रेजेन्टेसन छ, यो रिसेन्ट कन्ट्रोभर्सी अनि हाम्रो मेजर पावरहरूसँगको मिलिटरी डिप्लोमेसी कसरी अगाडि बढिराखेको छ र बेसिकली नेपालमा चाहिँ मिलिटरी डिप्लोमेसीलाई चाहिँ कतिको रिकग्नाइज गरेको छ, हाम्रो फरेन पोलिसीको कम्पोनेन्ट बनेको छ कि छैन अथवा यसलाई कसरी लिएको छ, उहाँको सानो प्रेजेन्टेसन हुन्छ। 8 देखि 10 मिनटमा उहाँले आफ्नो प्रेजेन्टेसन सक्नुहुनेछ। त्यसै गरी अरू स्पिकरहरूले पनि सुरुमा चाहिँ 8 देखि 10 मिनट चाहिँ आफ्नो ओपनिङ स्टेटमेन्टहरू राख्नुहुनेछ। त्यसपछि हामीले देखिराखेका छौँ धेरै विज्ञहरू हुनुहुन्छ हाम्रो अगाडि र यसलाई बढी इन्ट्रेक्टिभ गराउने, त्यसपछि चाहिँ हामी इन्ट्रेक्टिभ सेसनमा जानेछौँ। म सबैभन्दा पहिला चिफ साहबलाई चाहिँ प्रेजेन्टेसनको लागि आग्रह गर्छु। Thank you very much. Thank you very much. Good morning, ladies and gentlemen. Since I do a lot of reading oily, English ma gareko hunale, I find my comfortable. So and then I see the defense attaché and a lot of foreign faces over here. So I choose to speak in English. Good morning, ladies and gentlemen. I've been very kindly invited by the former ambassador to Denmark, Ambassador Vijay Kant, to express my views on military diplomacy and current developments in Nepal vis-a-vis the MCC and the SPP. I don't know really what the SPP means, but I think it's like strategic partnership or something. If I don't understand what this abbreviation means, it's not too important. I see, from my perspective, it's a mundane day-to-day sort of event that takes place in terms of military-to-military relationships between Nepal and the US Army. It's a great pleasure for me to address this distinguished gathering of professionals and intellectuals, and very pleasantly I can see a lot of my comrades in arms, juniors and compatriots over here. And just to make it a little more relaxed over here, what I'd say is, with my friends around over here, the military is very, particular about time and, the dress code and all that over here. Now you see me in this, Hawaiian shirt. Since we are talking about relationship with the US, I chose to be, militarily correct and come out in my Hawaiian t-shirt. Anyway, during the 20th century, the military was an institution. I'm talking about, generally the world over, that prioritized the recruitment of sufficiently intelligent officers who understood orders and were able to execute them efficiently. Intellect and academic credentials were often looked down upon, because military is a very robust and, a very macho sort of a profession at the lower levels. However, now as we step into the second decade of the 21st century, the tables have turned, and now a keen intellect is an essential element of effective military leadership. Forces of globalization, coupled with the rise of China, have drastically churned the geopolitical cauldron. This has resulted in accelerated change and a restructuring of the world order. Consequently, multilateralism has become a central theme on all global and regional agendas. In this, as we call it, VUCA, volatile, uncertain, complex, and ambiguous environment, rigorous study and development of a sophisticated worldview is an essential weapon in the armory of all senior level leadership. This quality and skill set, unfortunately, is largely absent among our policy formulators and decision makers. As a matter of course, the Nepali army, having anticipated the need for change and the necessity to adapt accordingly, has been taking corrective measures over the decades. As a result, the army has been able to surf the winds of change and sustain a perception of being the most reliable national institution among the general populace. The army remains to be the only disciplined, functional, and cohesive institution. This is not a hollow claim made by a former chief of the army staff, but a concrete reality which is supported and can be supported
by empirical data too. My aim today is to define military diplomacy in its proper context and give a brief review of its practice concerning Nepal-US relations. The Nepali army is the oldest institution in the state. It has weathered the changes over time like no other institution. So in effect, Nepali Sena bhaneko टुप्पाबाट पलाएको रुख होइन. The battalion I joined, Purano Gorak, has a history of 260 years. Its battle honors range from the Battle of Sinduli Gadi to Kila Kangra and Nala Pani. A cursory glance of our military history reveals the practice of military diplomacy in various forms from its very inception, though it was not recognized and defined as such then. For example, service in Ranjit Singh's Sikh army and subsequently British forces in India and elsewhere. These may or may not have been state-directed initiatives. However, the outcomes in terms of benefits derived by the state and individuals cannot be trivialized. The study and practice of military diplomacy from a formalized academic perspective is a recent development. In fact, it is an outcome of the end of the Cold War. My first acquaintance with this terminology and concept was in 1999 during a course at the Asia Pacific Center for Strategic Studies in Hawaii. That's where I bought my shirt too. And that was in 1999. To my understanding, it was a military-to-military undertaking with no connotations on the foreign policy imperatives of the state. Its aim was to engage and build a dialogue that may facilitate further communication between nations, and during a crisis, avoid confusion between cultures. The American culture is different, our culture is different, Chinese culture is different. So just like a sort of a second rung safety measure. It is not diplomacy in the traditional sense, but a means to build foundations on which further connections between nations are developed. In effect, the military is known as a hard power tool. This can also be used as a soft power one through military diplomacy. Thus, military diplomacy is formulated and practiced under the umbrella and pursuit of larger foreign policy objectives. Sadly, in our case, the scope, purpose, and limitations of military diplomacy are misinterpreted or misunderstood, thereby contributing towards creating a negative impression of military activism and the military being dragged into unnecessary controversies. The US established diplomatic relations with Nepal in 1947 and opened its embassy in 1959. This was a period when China occupied Tibet. It was also the beginning of the Cold War. The historical foundations, we must understand the US Army also a little bit. The historical foundations of the US Army is rooted in mobilizing a militia around the structure of a small economically viable volunteer force. It thus consists to date of three components. The active component consisting of volunteers, the National Guards component when and if required on mobilization time, and of course at the end to supplement the total force is the reserve component. Military diplomacy over the years between Nepal and US has been conducted with the active component only until lately. The status of our relationship, this is what my personal belief, can be described as sporadic, incremental, and dependent on the prevailing geopolitical conditions. Subsequently, our military relations with the US can be classified into three distinct phases. The first phase, in the early 1960s, around 1964 I would say, is when we received a large package of military vehicles and communication sets. This coincided with the geopolitics of the Cold War and a triangular competition between
the US, USSR, and China, and of course, in our conditions, was the Khampa problems taking place on the Tibetan plateau. The second phase of engagement was receipt of a substantial tranche of small arms weapons like the M16s and equipment in the early 2000s. This coincided with the geopolitics of the demise of the Soviet Union and the war on terror, and of course our Maoist insurgency. The third phase, I believe, is an ongoing process wherein the US has provided substantial engineering, air, and HADR assets to enhance internal as well as international peacekeeping capabilities. This coincides with the prevailing fluid geopolitical conditions and the formulation of the US pivot to the East policy since 2011. This is, I believe, we are in 2022, 10 years ago. The fact that the texture of our relations is dependent on the interests of the US is a bitter truth that needs to be accepted to avoid pitfalls inherent in engaging and balancing relations between two asymmetric powers. We all are familiar with the DIME acronym used for many years to describe the instruments of national power: diplomacy, informational, military, and economic instruments. I find it relevant to reiterate here that the Nepali army is an instrument of the state and operates under the orders and directives of the state and not in isolation. The formulation and implementation of foreign policy is the responsibility of the concerned ministry. As a matter of principle, all initiatives taken under the rubric of military diplomacy by the Nepali army are processed for sanction by the concerned ministries. However, one must accept the fact that the initiative and coordination amongst ministries is lacking and, in a sense, totally deplorable. In summary, military diplomacy in practice was a one-way street until 1980s. Thereafter, the Nepali army opened up by offering seats for foreign militaries at a high-altitude mountain warfare school in Kesang, Jumsum, just above Jumsum. Since then, the scope of engagement with the US and other countries also have expanded gradually, covering two broad areas consisting of military and civil military related training. In conjunction, in the case of the US, in conjunction with the active and the National Guard components too. When I say the National Guards, that touches upon that Ohio SPP aspects and all. We've been doing it before that. These initiatives have passed the scrutiny of concerned ministries and received sanction after due process. The military aspects of engagement, the military aspects, involves cross-training at the unit level. Unit would be nothing above a company level, which a company would be 150 plus. Covering international peacekeeping operations, HADR operations, particularly search and rescue, and special operations concerning tactics, new tactics, techniques, and procedures. The civil military aspect covers the developmental aspects and activities associated with enhancing the image of the military with the general population, such as running medical camps, implementing minor infrastructure work, and conducting basic educational programs. The compartmentalization of these activities is in a standardized format for all. This is a standardized format for all engagements with all other militaries too. To wrap up my views, I've just got 8 or 10 minutes. I think I've overshot it a little. My views, even though the military diplomacy in our relations is contingent on the vagaries of time and situation, our engagement with the US has been consistent. As a consequence, the advantages accrued
from these commitments and partnership can provide tremendous leverage in a time of need, when and if utilized judiciously. Thank you very much. थ्याङ्क यू सर। अब म विशेष गरी हाम्रो दीपक प्रकाश भट्ट सरका जान चाहन्छु। विशेष गरी हाम्रो गौरव सरले जुन विषयवस्तु उठाउनु भयो, तपाईँ एउटा पार्लियामेन्टको इन्टरनेसनल कमिटीमा पनि हुनुहुन्छ, त्यसपछि एउटा पोलिटिसियन पनि हुनुहुन्छ। उहाँले यो सबै विषयवस्तु राख्दाखेरि हामीले रिसेन्ट युएससँग जुन किसिमको डिल गरिरहेछौँ, एकदमै लेटेस्ट भन्दाखेरि एसपिपी, यो हामीले डिल कतिको सही गरिरहेछौँ, गलत गरिरहेछौँ, अथवा यसलाई चाहिँ कसरी हेर्ने, संसदले कसरी हेरिरहेको छ, पोलिटिकल पार्टिजहरूले कसरी हेरिरहेका छन्। जुन हामीले देख्यौँ सरकारले चाहिँ नि क्याबिनेटबाट चाहिँ नि एउटा भेग किसिमको डिसिजन गरेको छ, एसपिपी अगाडि नबढाउने मात्रै भनिएको छ। चिठीको कुरा आछ, गृहमन्त्रीले संसदमा एउटा बोल्नु भएको छ, सरकार पत्र पठाउन अनिच्छुक देखिन्छ। यसलाई कसरी हेर्ने, हामीले यो सही गरिरहेछौँ, गलत गरिरहेछौँ, अथवा कसरी ह्यान्डल गर्नुपर्थ्यो यो विषय? Good morning, everyone. First of all, I would like to thank you, CESIF, Chair and the team. When choosing the topic, geopolitics and military diplomacy and Nepal-US relations, it is, I think, quite relevant each and everywhere in cabinet, in parliament, in politics, in media. We have been like in a discourse. Is it the context is changing? It is as normal it is going. तर मलाई नेपालीमै बोल्न अलिकति सजिलो होला जस्तो लाग्छ, फर वान रिजन, किनकि दुई तीनवटा कुरा अघि प्यानलिस्टको रूपमा जेनरल गौरव शमशेर फर्मर चिफले राखिसक्नुभयो। एउटा सिभिल मिलिट्री रिलेसन्सको पर्सपेक्टिभ, बिङ एन स्टुडेन्ट अफ द सिभिल मिलिट्री रिलेसन्स, मलाई चाहिँ सिभिलियन माइन्डबाट बोल्दा अलिकति सिभिलियन वर्ल्डले चाहिँ मिलिट्री वर्ल्डको बारेमा कसरी सोध्छ भन्ने कुरा एउटा मेरो थट प्रोसेस छ, म त्यो कुरा राख्न चाहन्छु। एन्ड अन द अदर साइड अब मिलिट्री इन्स्टिट्युसन नेपालको, नेपाली आर्मी कसरी गइरहेको छ, अनि त्यो ओभरसाइड गर्ने मेकानिजमहरू, बिङ एन पार्लियामेन्टेरियन, त्यो चाहिँ कसरी भइरहेको छ भन्ने कुरा पनि म जोड्न चाहन्छु। मलाई लाग्छ कोमलजीले र आयोजकहरूले अपेक्षा गरेको मबाट त्यति हुनुपर्छ, तर यहाँ सिनियर पोलिटिसियनहरू वा पोलिटिसियनहरू अरू पनि हुनुहुन्छ भन्ने हिसाबले एउटा कम्पोनेन्ट हुन्थ्यो होला, तर अब मैले कति कन्ट्रिब्युट गर्न सक्छु। फर्स्ट डाइमेन्सन चाहिँ माओइस्ट इन्सर्जेन्सी पछि आर्मी इन्टिग्रेसनको एउटा डिबेट छ। डाक्टर सिमखडा यहाँ हुनुहुन्छ, हामी समय मिल्यो भने अरू कन्ट्रिब्युट गर्नु होला। नेपाल आर्मीको राइट साइजिङको डिबेट पनि थियो र मिनिस्ट्री अफ डिफेन्सको रिस्ट्रक्चरिङको कुरा पनि थियो। एमओडीमा चाहिँ एनए कम्पोनेन्ट जानुपर्छ भनेर हामीले धेरैचोटि बहसहरू पनि गऱ्यौँ। त्यो ओभरअल सेक्युरिटी र डिफेन्सको डिस्कोर्स एउटा चलिरहेको थियो। आज पनि हामीले हेऱ्यौँ भने त्यो कम्पोनेन्ट भएन र अनि एमओडी र एनए हेडक्वार्टरको बिचको जुन इन्टरफेस हुनुपर्ने हो त्यो राम्ररी भइरहेको छैन, त्यहीँ ओभरसाइट हुनुपर्ने त्यो राम्ररी भइरहेको छैन, किनकि पब्लिक एकाउन्टेबल जुन ढङ्गले त्यहाँ रिप्रेजेन्टेटिभ जाने हो त्यो त्यहाँ चाहिँ देखिँदैन। एउटा अर्को स्टेट अफेयर्स कमिटी छ जसले प्राइम मिनिस्टर्स अफिस एन्ड देन एमओडी एन्ड मिनिस्ट्री अफ होम अफेयर्स र अनि यो संवैधानिक यो निकायहरूलाई चाहिँ ओभरसाइट गर्छ। नेपालको नेसनल सेक्युरिटी पोलिसी एमओडीले लिड गरेर बनाएको छ, अनि त्यो लिड गरेर बनाएको त्यो डकुमेन्ट चाहिँ अहिलेसम्म पब्लिस पनि भएको छैन र त्यो कमिटीमा ल्याएर छलफल गरौँ भन्दा पनि भएन। त्यसमा हामी पोलिसी कसरी बनाइरहेको छौँ र त्यसलाई इम्प्लिमेन्टेसनको बाटोमा म पछि आउँछु। अनि 2077 भनेर नेपालको परराष्ट्र नीति बन्यो र त्यो परराष्ट्र नीति बन्दा पनि अल पार्टी मेकानिजम मिनी पार्लियामेन्टको रूपमा रहेको इन्टरनेसनल रिलेसन्स कमिटीमा छलफल गरौँ भन्दा त्यो पनि छलफलमा ल्याइएन। त्यो पछि पब्लिस भएको छ डकुमेन्ट र त्यहाँ फर्मली मिलिट्री डिप्लोमेसी डिफेन्स डिप्लोमेसी केही पनि छैन। तर जेनरल इज हियर वेन ही वाज फ्लाइङ एब्रोड इन एयरपोर्ट, journalists were asking where are you going and what are you doing and what is your motto. अनि त्यो बेलामा हामीले सुनेको छौँ आइएम प्रमोटिङ डिफेन्स डिप्लोमेसी, मिलिट्री डिप्लोमेसी। परराष्ट्रले डिफेन्स डिप्लोमेसी भन्ने कम्पोनेन्ट चाहिँ चिनेको पनि छैन, सुनेको पनि छैन, फर्मुलाइज गरेको पनि छैन। दुईटाको बिचमा भेटघाटकै हुन्छ त त्यो पनि हामीले देख्दैनौँ। मेकानिजम छ, नेसनल सेक्युरिटी काउन्सिल इज देयर, प्राइम मिनिस्टरले हेड गर्नुहुन्छ, मिनिस्टर अफ डिफेन्स, होम मिनिस्ट्री, फाइनान्स र अनि
फरेन अफेयर्स मिनिस्टर, चिफ अफ द आर्मी स्टाफ एन्ड द चिफ सेक्रेटरी र मेम्बर सेक्रेटरी डिफेन्स सेक्रेटरी भएको त्यो मेकानिजमलाई डम्पिङ साइड मैले हाउसमा पनि बोलेको छु, हुनुपर्ने एक्टिभ मेकानिजम जसले भाइब्रेन्ट डाइनामिक तरिकाले देशको ओभरअल सेक्युरिटीको बारेमा डिस्कस गर्नुपर्ने थियो, त्यसलाई चाहिँ त्यस्तो मेकानिजम बनाएर राखिएको छ। त्यस कारण हाम्रो नीति बन्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुराको यति ल्याप्सेसहरू छ, त्यो अब मेरो यो 4.5 वर्षको मेरो पार्लियामेन्टको मेरो अनुभवले चाहिँ एकदमै हामी विक छौँ र कहीँ पनि कतै पनि छैन। उपसचिव सहसचिव लेभलबाट जे पोलिसी आउँछ त्यसैलाई मन्त्रीहरूले क्यारी गरेर बढ्ने, अनि त्यसपछि चाहिँ अघि स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम हो कि स्टेट पार्टनरसिप प्रोग्राम हो, त्यही दुईवटा टर्ममा पनि त्यो लेटरहरूमा डिफ्रेन्सेस छ। त्यहाँ गदन आर्मी चिफ राजेन्द्र छेत्री होइन, चिफ अफ द आर्मी स्टाफले पठाएको त्यो लेटरमा चाहिँ स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भनेको छ। अहिले यहाँ सारा कुरा कसको पछाडि छ? स्टेट पार्टनरसिप प्रोग्राम भनेको के? मेरो नाम दिपक र दिनेश हुँदा मलाई केही फरक पर्दैन, डिपिबी भन्दा दिनेश प्रकाश भट्ट भइदिन्छ। यसरी नै सजिलो गरी मानिदिन्छौँ हामी टर्म लिने कुरामा। एक अनि आर्मीभित्र जुडिसियरीमा त पार्लियामेन्टेरियनलाई लगेर भोलि चिफ जस्टिस बन्ला भनेर पोलिटिसाइजेसन नेताहरूले सुरु गरे। त्यो त आर्मीमा त त्यो लेभलको भएको छैन। त्यस कारण आर्मीभित्र प्रब्लम के छ त भनेको मैले अघि भने, म सिभिलियन माइन्डबाट बोल्दैछु। एउटा चिफको टेन्युर सिद्धियो, अर्को आयो, अनि के चाहिँ ठोकपिट गरेर त्यहाँ चाहिँ अब आफ्ना मान्छेहरूलाई चाहिँ लोयरहरूलाई र पुरानाहरूलाई कसरी कारवाही गर्न सकिन्छ भन्ने चाहिँ दृष्टान्त राजनीति त्यहाँ पसिरहेछ भित्र नै। त्यो चाहिँ पब्लिकली नबोल्ने कुरा होला, तर अब बोल्नुपर्ने पनि भएको छ। भित्रै इन्स्टिट्युसनको रिफर्मको लागि पनि त्यहाँ गर्नु पर्यो। फर्मर पार्लियामेन्टेरियन वा एटर्नी जनरल बनेकालाई चिफ जस्टिस बनाउन पोलिटिसाइजेसन अफ द जुडिसियरी भइसक्यो। त्यसको रिभर्स वेमा हामीले देखिरहेछौँ अहिले के भइरहेछ भनेर। इन्स्टिट्युसन कसरी बाँकी रहन्छन् भन्ने चिन्ता चाहिँ मैले देखिरहेको छु। अनि पोलिसी बनाउँदा पोलिसी लेभलमा हुनुपर्ने छलफल हुँदैन, जहाँ जुन फोरममा हुनुपर्ने हो, किनकि पोलिसी त पार्लियामेन्टेरियनहरूले छलफल गरेर परराष्ट्र नीति बनाउने इन्टरनेसनल रिलेसन्स कमिटीमा त अल पार्टी मेकानिजम छ नि, त्यहाँ त सबै पार्टीको प्रतिनिधि छन्। अनि त्यो जरुरी छैन, किनकि हामी प्लुरालिजममा बिलिभ गर्छौँ। द्याट मिन्स पोलिटिकल पार्टिज हेभ देयर डिफरेन्ट आइडियोलोजिज एन्ड फिलोसफिज। त्यस कारणले परराष्ट्र नीतिमा सबै सधैँ एक हुनुपर्छ भन्ने कुरा पनि म मान्दिनँ, मलाई लाग्दैन। देयर आर डिफरेन्सेस, देयर क्यान बी, देयर मे बी, अर देयर सुड बी, किनकि त्यो पोलिटिकल बिलिफको कुरा हो। नत्र किन डेमोक्रेसी र किन प्लुरालिजमको हामीले संविधानमा त्यत्रो वकालत गऱ्यौँ? संविधानमा बहुदल मात्रै होइन, बहुलताको लागि हामी लडेर बहुलता राखेका छौँ। त्यो बहुलता भनेको डिफ्रेन्ट फिलोसफिज र डिफ्रेन्ट पोलिटिकल आइडेन्टिटिज हुन्छ, तर त्यसपछि कन्सेन्सस खोज्ने हो, त्यसमा नजदिकता खोज्ने हो, सहमति खोज्ने हो। क्याबिनेटबाट डिसिजन गर्नुभन्दा पहिला कोलिएसनको शीर्ष नेताहरू बसेर हामी यो लेख्ने कि नलेख्ने, एसपिपीमा हामी सहभागी हुँदैनौँ भनेर डिसिजन गर्नु अघि सोच्नु पर्दैन। 5 टाइम्स प्राइम मिनिस्टर भएको व्यक्ति प्राइम मिनिस्टर भइरहनु भएको छ। सिनियर पार्लियामेन्टेरियन वा मिनिस्टर टाइम एन्ड अगेन भइसकेका मान्छेहरू क्याबिनेटमा बसिरहेछन्। अनि त्यो डिसिजन गर्नुभन्दा पहिला नसोच्ने, अनि अब अहिले परराष्ट्रले लेखेन, परराष्ट्रले रक्षालाई लेख भन्यो, के गर्ने कसो गर्ने भनेपछि हामी कसरी हाम्रा पोलिसीहरू वा हाम्रा पोजिसनहरू इम्प्लिमेन्टेसन गर्छौँ त भन्दाखेरि यस्तै अन्यलमा गर्छौँ। यो प्रब्लम छ, म तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। यसमा मेरो अहिले ठ्याक्कै के नेपाल-US रिलेसनमा त 75 इयर्सको रिलेसनमा जेनरल फर्मर चिफले धेरै कुरा भनिसक्नुभयो, कसरी कोअपरेसन भइरहेको छ, कसरी नेपाल आर्मीलाई वेपन सिस्टममा, ट्रेनिङमा, होइन, डिजास्टरदेखि लिएर अरू रिसेन्ट सबै कुरामा निरन्तर भइरहेको छ। बाइलेटरल एक्सर्साइजहरूदेखि लिएर मल्टिलेटरल फोरमहरूमा, युएनमा, हाइब्रिडदेखि लिएर तमाम मिसनहरूमा गएको छ। अनि फरेन पोलिसीको कम्पोनेन्टमा म त डिफेन्स डिप्लोमेसीलाई ओभरआर्किक ढङ्गले चाहिँ त्यसलाई प्रमोट गर्नुपर्छ भन्ने हो। मैले फोरममा टाइम एन्ड अगेन भनेको छु, किनकि म आफै सिभिल मिलिट्री रिलेसन्सको स्टुडेन्ट हो। आई हेभ पार्टिसिपेटेड इन हवाई, होइन, APCSS प्रोग्राममा गएको छु। सिभिल मिलिट्री सेन्टर फर सिभिल मिलिट्री रिलेसन्स नोबल पोस्ट ग्रेजुएट स्कुलको प्रोग्राममा यी सबै सहभागी हुँदा मलाई त आई ओपनिङ भएको छ। तर मैले सिकेको कुरा म के भनिरहेको छु भने हामीले दोस्रो देशको रूपमा युएनमा पिस किपिङमा हामीले कन्ट्रिब्युट गरेका छौँ भने वर्ल्ड पिसमा त हामीले धेरै ठुलो कन्ट्रिब्युसन गरिरहेको छौँ। त अलिकति लबिङ गर्ने हो भने अरू फोर्स कमान्डरदेखि लिएर युएनका अरू पोजिसनहरू जान सक्थ्यो होला। यहाँ फर्मर एम्बेसडरहरू थुप्रै हुनुहुन्छ, फर्मर फरेन सेक्रेटरी, प्राइम मिनिस्टरको फरेन एफेयर्स एडभाइजर बसेको व्यक्तिहरू हुनुहुन्छ। मलाई लाग्छ हामीले त्यो पर्याप्त गरिरहेका छौँ त, अनि कसले गर्ने त? त्यस कारण त्यो गर्दा हामी अझै त्यहाँ राम्रो कन्ट्रिब्युट गर्न सक्छौँ। त्यस कारण पिस एन्ड सेक्युरिटीको कम्पोनेन्ट हाम्रो फरेन पोलिसीको एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट हो। 90s देखि इकोनोमिक डिप्लोमेसी बनेका छौँ। त्यहाँ अहिले संयोगले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एउटा सब कमिटी बनेको थियो, परराष्ट्र नीति सम्बन्धी अध्ययन समिति। त्यहाँ अध्ययन गर्दै जाँदा त्यहाँ यसो हामीले देख्यौँ 90s मा त्यति बेला पहिलो कार्यदल बनेको थियो 90को यो डेमोक्रेसी रेस्टोर भएपछि। त्यहाँ त्यति बेला चाहिँ इकोनोमिक डिप्लोमेसी अब नेपालले महत्त्वका साथ अगाडि बढाउनुपर्छ भनेर सजेसन छ र त्यसपछि कम्पोनेन्ट बन्यो भने परराष्ट्रमा त्यहाँ आएको बजेट कहिल्यै पर्याप्त रूपमा खर्च पनि भएको छैन। जहाँ खर्च हुनुपर्ने हो त्योसित अब भाइब्रेन्ट
भनौँ न निजी क्षेत्रसित कुनै सहकारी भएको हामीले देखेनौँ भनेर उहाँहरू नै भनिरहनु भएको छ र त्यो जहिले पनि त्यो बजेट फ्रिज भइरहेको छ अरे त्यहाँ एक्टिभिटी हुँदैन हुनुपर्ने ठाउँमा राखेको कम्पोनेन्टमा अब यो नराखेको कम्पोनेन्ट त कसैलाई मतलब हुने कुरै भएन त्यहाँ फर्मर एम्बेसडरसित इन्फर्मली बस्दा त्यति बेला उहाँहरूले चाहनुहुन्थ्यो बढीभन्दा बढी एम्बेसी भइदियो राम्रो हुन्थ्यो किनकि अब छिट्टै एम्बेसडर भएर जाने कुरा हुन्थ्यो कि भनेर अब अहिले रिभ्यू गर्दा उहाँले अब रिटायर्ड भएपछि अलिक पछि सोच्नुहुन्छ अरे त्यो त गलत पो रहेछ तर त्यही कुरा कसरी अहिलेको परराष्ट्रवालाहरूलाई सम्झाइदिने अब इन्डिभिजुअलिजम यसरी हाबी भएको छ सिस्टम र स्ट्रक्चरहरू यसरी काम गरिरहेका छन् त्यस कारण हाम्रा यी यस्ता कमी कमजोरीहरूलाई प्रत्येक ठाउँबाट थोरै भए पनि कन्ट्रिब्युट गरौँ र सिस्टममा ल्याउने कुराको लागि गरौँ त्यति बेला हामी यो ओभरअल म कन्क्लुड गर्छु र मलाई लाग्छ नेपाल-US रिलेसनमा अहिले आएको यो जल्टिङ यसलाई चाहिँ पोलिटिकली एटलिस्ट कम्तीमा सरकारमा भएको विपक्षको म त अपोजिसन पार्टीको मैले त्यसरी भनिरहेको होइन अपोजिसनले सरकारले कालोभन्दा सिधै भन्नुपर्छ भन्ने एङ्गलबाट भनेको होइन मैले जुन चाहिँ रेटोरिक छ त्यो होइन तर कन्ट्रिब्युट गर्न सक्ने र रिलेसनलाई भाइब्रेन्ट बनाउन सक्ने पर्याप्त ठाउँ छ र यसरी निर्णय गरेर अन्मनस्कता वा अन्यलमा सरकार र आम नेपाली जनतालाई पार्नुभन्दा टाइमली त्यसमा छलफल गरेर रिलेसनलाई इम्प्रुभ गर्ने अझै हामीले एङ्गेज भएर लिन सक्ने फाइदा हाम्रो आर्मीलाई मैले अघि नै भने झन् मोडर्न वेपनरी सिस्टमदेखि लिएर अरू सबै कुराको लागि कसरी बनाउन सकिन्छ त्यो मात्रै नहोला फेरि अरू बाइलेटरल अरू कुराहरूका लागि पनि होला मलाई लाग्छ त्यसमा अरू छलफल गर्न सकिन्छ अहिले म यति नै कुरा राख्छु धन्यवाद हस् दिपक सर अब म पूर्ण सरका आउँछु विशेष गरी यो नेपाल आर्मीको एसपिपीको सन्दर्भमा र युएससँगको डिलिङमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको कुरा एसपिपीको कुरा एसपिपीको लागि हामीले 15मा पत्र लेखेको त्यसपछि 19मा त्यो चाहिँ एसपिपी इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट भएको त्यसकारण आर्मी चिफले चाहिँ पार्लियामेन्ट्री कमिटीमै गएर चाहिँ भन्नुभएको एसपिपी चाहिँ आइपिएसमा नहुँदा मात्रै हामी पार्टिसिपेट भयो आइपिएस भइसक्यो हुनाले हामी पार्टिसिपेट हुन्नौँ भन्नुभएको अनि आर्मीको एक दिन एउटा वक्तव्य आएको अर्को दिन अर्को वक्तव्य आएको यो समग्र विषयलाई कसरी हेर्ने र यो समग्र विषयमा चाहिँ अब म पूर्ण सरलाई आफ्नो धारणा राख्न आग्रह गर्छु Thank you. Good morning, everyone. It's my privilege and honor to be here this morning amongst this distinguished panelists and the participants. My topic is a little bit different than what our facilitator has just stated. I'm going to additional. I think I will deal in the question and answer session. May I take this opportunity in the very outset to thank Mr. Vijay Karna, Executive Chair of the CESIF, for providing this opportunity to present some of my thoughts on Nepal's interest, priorities, and strategies in military and security diplomacy. This is my topic, in fact. As the topic suggests, I'm going to talk about practical aspects of Nepal's national interests and strategies in military diplomacy. As you all know, our national interests are provisioned in the Article 5 and Article 267 of the Constitution of Nepal and National Security Policy 2019. I prioritize Article 267 of the Constitution has particularly mandated the Nepalese army to safeguard independence, sovereignty, territorial integrity, and national unity of Nepal. These are core national interests, in the absence of which our existence will be collapsed. As mentioned in the Constitution, threats to core national interests are external aggression. This is mentioned in the Constitution, external aggression and armed rebellion. Other important mandates entrusted to the Nepali army are development, construction, disaster management works, and mobilization when emergency arises due to extreme economic disarray, and maintenance of law and order under aid to civil power framework. For the protection of these interests, as I mentioned earlier, the President shall mobilize the Nepalese army. Nepal has its own strategy to achieve its core national interests because since Nepalese army has given very important mandates, it has some strategies how to go about it, how to achieve them. So
let me first of all say what strategy is all about. Strategies involve how I am going to preserve and promote my core interests, and with what resources, ways and means. To implement security strategy, countries use four main means or tools at its disposal. You know, I am a student of national security strategy, so when you formulate a strategy, you have to have resources. There are four basic resources. That is diplomacy, informational, military, and economic, as known as DIME in short form. Therefore, both diplomatic and military tools are used to achieve its national interest and foreign policy objectives. Objectives of Nepal's military diplomacy is to modernize, capacity building, and professionalization. For that, you have to have, you know, military to military relations with your friendly countries. This is there is a saying, when diplomacy ends, the war begins. In my opinion, in 21st century warfare, war fighting and diplomacy go parallel. In the Russian-Ukraine war, what we see now today is that Ukraine is carrying out its military diplomacy even more aggressively to muster international military support from friendly countries to enhance its military capacity. A 2+2 dialogue has become a new trend in international diplomacy. It is a dialogue mechanism between two countries' defense and foreign ministries to discuss on strategic and security issues. There are several examples of 2+2 dialogue conducted by India and the United States, India and Myanmar, India and Japan in recent years. Therefore, Minister of Defense is now part and parcel of a country's diplomacy. The diplomacy conducted by Ministry of Defense is called either military diplomacy or defense diplomacy. Ministry of Foreign Affairs carries out diplomacy, and Ministry of Defense carries out military and security part of the diplomacy known as military or defense diplomacy. As part of military diplomacy, Nepali army engages foreign military of friendly countries in various ways. Nepal has its military attaches in various capitals such as New Delhi, Beijing, Dhaka, Islamabad, London, Washington, DC, and a military advisor in the permanent mission of Nepal to the United Nations. Defense attaches of friendly countries are also stationed in Kathmandu. Generally, what the military attaches do is to gather information of foreign militaries and continuously assess threats and opportunities, if available, country's core national interest. Diplomatic activities under military diplomacy involves exchange of, this is in relation with the Nepali army, involves exchange of military training, bilateral and multilateral joint military exercises, exchange of visits, bilateral meetings. Sometimes you see our Chief of the Army Staff meeting various dignitaries from foreign countries. That is a part of military diplomacy. Participating in seminar and workshops, military aid, purchase of military hardware, etc. These activities are conducted with a view to achieving national interests, foreign policy objectives, and supplement broader diplomacy. Strengthening military-military relation, military-military ties with militaries of friendly foreign countries help modernize and professionalize the Nepali army. Nepali army sends its personnel for training to India, China, Bangladesh, Pakistan, Sri Lanka, the United States of America, United Kingdom, Malaysia, Nigeria, and they also send their military personnel to Nepalese army military training institutions. Nepali army carries out joint military, bilateral military training exercises with Indian army, Chinese army, and the US army. These activities are all related with military diplomacy. During devastating earthquake of 2015, Nepali army hosted military rescue and response teams from various friendly countries, including the United States, India, and China. Just imagine how much military diplomatic activities were involved in facilitating their arrival, carrying out their response activities in different parts of the countries, and their departure. They are all carried out by the Nepalese army itself.
Nepal's troop contribution to the United Nations peacekeeping missions around the world have helped enhance the country's image in the international stage. Nepal is second largest troop contributor to the United Nations with 5,571 troops currently serving in 14 different UN peacekeeping missions around the globe. In most of them, Nepal does not have its diplomatic missions. There are no embassies. Nepali army represents, as a diplomats, is an individual personnel are representing Nepal in those countries. Our military advisor, deployed in the permanent mission of Nepal to the United Nations, carries out extensive military diplomatic activities with the concerned departments of the United Nations and member countries in the United Nations to achieve its interests and objectives. I was a military advisor in the permanent mission of Nepal to the United Nations from 2008 to 2011. I personally lobbied my counterpart in the US mission in New York to provide some military hardware to support our peacekeeping missions in Africa. So there was a deputy military advisor in the US mission. I personally asked him, you are providing military equipment to many other countries deployed in the peacekeeping missions. Why are you not providing anything to us? And he says that this is not the correct channel because the correct channel is the Washington, not the New York, to provide bilateral military aid and other stuff. So, but he said that we'll try for it. We tried for it. He lobbied in concerned departments, and finally, we received 10 bulletproof jeeps known as Humvees. And later, I personally went to the factory in the South Bend, Indiana, to sign the MOUs on behalf of the government. I have other personal experience of military diplomacy and achievements while in New York. So therefore, even one individual officer can make a lot of difference while you are dealing with your armies or officers of your friendly countries. Nepali army has been extensively involved in training and joint multilateral military exercises on UN peacekeeping to enhance its capability. The US has provided assistance to enhance physical infrastructure of Birendra Peace Operation Training Center, BPOTC, and run multilateral training exercises involving dozens of countries. The very first MPTE exercise on UN peacekeeping in 2000, then I was ADC to the Chief of the Army Staff. United States sent their platoon in MPTE training in Pascal. Troop contribution to peacekeeping missions has helped enhance Nepal's image in the international stage than any other diplomatic activities we carry out, to tell you very frankly. When military to military ties of two friendly countries are strong, such relations may be leveraged to achieve broader foreign policy objectives. We all know India had lifted its economic blockade of 2015 after lobby by then Chief of the Army Staff who was on a visit to New Delhi. Before his visit, he had sent a team of officers to brief to the Indian Army leadership the consequences of blockade on the families of Indian Gorkhas across Nepal and the families of Nepalese army personnel. So he also met, Chief of the Army also met the then Honorable Home Minister Rajnath Singh. I personally interviewed the Chief of the Army Staff. I mentioned this in my book, as I have, this book is already in the market. So immediately after his visit, Indian Home Minister ordered in front of him, to send SSB and remove the protesters on the borders. That is how it was lifted. So this is a small example, but when you have a very good military relations with your friendly countries, sometimes when diplomacy is not very active, the military to military relations can supplement the broader diplomatic activities to achieve your
country's national interest and the goals. With that, I stop here. Thank you very much. हस्, थ्याङ्क यू सर। अब हाम्रो बिचमा जनता समाजवादी पार्टीका चेयरम्यान उपेन्द्र यादव आइपुग्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ यस अगाडि चाहिँ नि डेप्युटी प्राइम मिनिस्टर र फरेन अफेयर्स, डेप्युटी प्राइम मिनिस्टर एन्ड मिनिस्टर फरेन अफेयर्सको रूपमा चाहिँ जिम्मेवारी सम्हालिसक्नु भएको छ। र विशेष गरी चाहिँ नि यादवज्यूबाट हामीले चाहिँ जान्न खोजेको, तपाईँ पहिला फरेन मिनिस्टर पनि हुनुभयो, अहिले जुन रिसेन्ट हाम्रो इन्टरनेसनल इन्गेजमेन्ट विशेष गरी मेजर पावरहरूसँग जुन सैन्य कम्पोनेन्ट चाहिँ सेन्ट्रल स्टेज भएर आए जस्तो देखिएको छ र हामीलाई डिल गर्न अलिकति गाह्रो भइरहेको छ। तपाईँ सत्तारूढ दलको चाहिँ एउटा की कोलिसन पार्टनर पनि हुनुहुन्छ। तपाईँहरूले यो अहिले आइपिएस एसपिपी ह्यान्डल गरिराख्नु भएको छ। यो विषयलाई कसरी अगाडि बढाउने, अहिलेको यो गभर्मेन्टको ह्यान्डलिङ कसरी लेख्नु भएको छ? अहिले विशेष गरी चाहिँ नि हिजो संसदमा पनि कुरा उठ्यो, अमेरिकालाई पत्र पठाउने भन्ने, पत्र गएको छैन भन्ने। खास के हो एउटा एज अ सिनियर पोलिटिसियनको रूपमा यो विषयलाई कसरी ह्यान्डल गर्ने अहिलेको भन्ने? धन्यवाद। कार्यक्रमका हुनुहुन्छ उपस्थित साथीहरू, अब यो मिलिट्री डिप्लोमेसी युएस रिलेसनमा बढी त सेक्युरिटी सेक्टरका साथीहरूले नै भन्नु होला र त्यसमा पनि नेपाल मिलिट्रीमा आर्मीमा सँग कन्सर्न रहेको। मैले त धेरै पटक धेरै ठाउँमा आर्मी क्याम्पमा गएँ, मेरो जस्तो अनुहार पनि कहीँ भेटिएन। मलाई त के थाहा हुनु र यस विषयमा आर्मीहरूमा एकाटा डाक्टर कहिले काहीँ भेटिन्छ कतै कतै बाटोमा, नभएदेखि एकाटा इन्जिनियर, नभए त अरू देखिँदैन। उनीहरूलाई के थाहा मिलिट्रीको डिटेलमा झन् मलाई त थाहा हुने भएन। तथापि पनि यो चाहिँ नेपालको वास्तवमा विडम्बना नै हो कि नेपालको सेक्युरिटी स्ट्रक्चरमा देशको हाफ अफ द पपुलेसनको प्रेजेन्टेसन नहुनु, नेग्लिजिबल हुनु पनि एउटा विडम्बना नै हो। यो स्ट्रक्चर चेन्ज हुनुपर्छ। हाम्रो जस्तो अनुहार पनि त्यसमा आओस्, अनि पो बुझ्थे र अलिक बढी कुरा यो मिलिट्री रिलेसन, डिप्लोमेसी, मिलिट्री टाइज, मिलिट्रीको एक्टिभिटीको विषयमा भन्न सक्थ्यो त। तथापि पनि आयोजकलाई धेरै धेरै धन्यवाद। अब नेपालको वास्तवमा नै रिलेसन, इन्टरनेसनल रिलेसनमा धेरै डाइमेन्सन जोडिएको भारत हो, जहाँ हाम्रो सेक्युरिटी फोर्सेसहरूको रिलेसन, पोलिटिकल रिलेसन, सोसियल रिलेसन, कल्चरल रिलेसन, इकोनोमिक रिलेसन, धेरै डाइमेन्सनहरू जोडिएको छ। त्यस्तै गरिकन छिमेकी चीनसँग पनि भारत जतिको त अलिक होइन, तथापि पनि हाम्रो धेरै कुरामा हामी जोडिएका छौँ र युएससँग पनि जो हाम्रो राम्रो रिलेसन, चाहे युके हो चाहे वेस्टर्नसँग पनि रहेको छ। र हाम्रो मुलुकको नेपालको जुन बेसिक कन्सेप्ट हो कि हामीले आफ्नो भूमिलाई कसैको विरुद्धमा कसैबाट प्रयोग हुन नदिने भनेपछि त्यो कन्सर्नलाई राखेर नेपाललाई अहिलेको सरकारले पनि कुनै पनि मुलुकको विरुद्ध, कुनै पनि मुलुकलाई नेपालमा कसैलाई चाहिँ के भन्ने सेक्युरिटीमा चिन्ता हुने गरी कुनै खालको मिलिट्री होस् या अन्य गतिविधि होस् नेपालको भूमिबाट हुन नदिने, त्यसलाई मेन्टेन गर्ने र त्यो सँगसँगै सबैसँग सम्बन्ध राख्ने। सम्बन्ध हाम्रो सबैसँग हुने, तर त्यो सम्बन्ध एक अर्काका विरुद्धमा नहुने। हाम्रा सबै मित्र हुन्, सबैसँगको राम्रो रिलेसन राख्ने हो। अब पछिल्लो चरणमा आएर अलिक बढी चर्चा र विवादहरू भए र हुन पनि
त्यस्तै छ अवस्था। हाम्रो जियो पोलिटिक्सको अवस्था, जियो सिचुएसन पनि त्यस्तो छ। अलिकति उत्तरबाट हावा लागिहाल्यो कि दक्षिण थर्किने, दक्षिणबाट अलिकति हावा भने उत्तर चिन्तित हुने। झन् अहिले पश्चिमको चाहिँ अलिअलि हावा लाग्न थालेपछि त दुइटै थर्किने, यो हाम्रो अवस्था हो। र त्यस अवस्थामा आएर एमसिसी आएपछि अलिक बढी चर्चाहरू भए र कतिपय मिडिया, इन्टेलेक्चुअल्स, पोलिटिसियन्सहरूले यो एमसिसी अमेरिकाको मिलिट्री ल्याउने हो, बिजुलीको तार झुन्डाउने बित्तिकै मिलिट्री आइपुग्छन्, या विभिन्न किसिमको एक्सप्लेन गरे। कतिपय मुद्दाहरूमा या कतिपय उसमा हाम्रा छिमेकी मुलुक पनि बढी चासो लिएको देखियो। खास गरी चाइनाको बढी कन्सर्न रह्यो। अब यताबाट बिआरआई आउँदाको कुरा गर्दा भारतको बढी कन्सर्न हुने हो। र त्यसमा हामीले क्लियरली भन्यो यो एमसिसी चाहिँ नेपालको लागि इकोनोमिक डेभलपमेन्ट र रिडक्सन अफ पोभर्टी जुन उसको छ त्यस सीमाभित्र रहेर अगाडि बढ्ने हो। कुनै पनि किसिमको यसको कुनै मुलुकका विरुद्ध या कुनै किसिमको छिमेकीहरूलाई असर पर्ने, उसको सेक्युरिटीमा चिन्ता हुने अन्य पनि कुनै पनि कार्यहरू नेपालले स्वीकार्दैन र भूमिलाई प्रयोग गर्न दिँदैन भन्ने कन्सेप्टका साथ त्यो अगाडि बढ्यो। त्यो कुरालाई त्यसलाई चाहिँ भेरिफाई गर्दाखेरि या त्यसलाई जस्टिफाई गर्दाखेरि पार्लियामेन्टले नै जुन एकलाई पास गर्दाखेरि पार्लियामेन्टको जुन डिक्लेरेसन छ त्यो इन्टरनेसनल लकै आधारमा छ, त्यो स्ट्यान्डर्डमा छ, त्यो डिक्लेरेसनले क्लियर गरेको छ। यो चाहिँ के भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक कोअपरेसन र पोभर्टी रिडक्सनसँग मात्र रिलेटेड रहेको छ। अन्य एक्टिभिटिजहरू गर्न पाइँदैन, नेपालले त्यो स्वीकार्दैन भन्ने कुरा त्यहाँ स्पष्ट रूपले आइसकेपछि छिमेकीहरू पनि तर्सिनुपर्ने मलाई लाग्छ जरुरी छैन। त्यसका लागि नेपाल आफै सजग र संवेदनशील छ। हामीले कुनै छिमेकी तर्सिने गरी यहाँ एक्टिभिटिज भयो भने त्यो नेपालको हितको लागि पनि हुन सक्दैन। त्यस उसले चाहिँ के हो भन्दाखेरि त्यसमा नेपाल सतर्क छ, संवेदनशील छ र त्यो विषयलाई गम्भीरतापूर्वक दिएको छ। अब पछिल्लो त्यो सँगसँगै बढी चर्चामा भएको छ एसपिपीको कुरा। अब एसपिपी कुरा आउँदाखेरि गठबन्धनमा रहेका सबै पार्टीले एक मतले के भनेको छ भन्दाखेरि यो एसपिपी लाई नेपाल सरकारले अगाडि बढाउन सक्दैन र मन्त्री परिषदले पनि यसलाई अगाडि नबढाउने निर्णय गरिसकेको छ। अब अगाडि नबढाउने निर्णय गरिसकेपछि अब नेपालले त्यसलाई अगाडि नबढाउने क्याबिनेटको निर्णयले त्यहाँ उठिरहेका प्रश्नहरू, दुविधाहरू करिब करिब त्यसको आन्सर त्यो भइसकेको छ। अब फेरि पनि पछि यो हुने हो कि यो नहुने हो भन्ने कुरा हो। अब क्याबिनेटले गरेको डिसिजनलाई फरेन मिनिस्ट्रीले आफ्नो च्यानलबाट सम्बन्धित पार्टलाई या पार्टीलाई भनौँ न जानकारी गराउने कार्य अलिकति ढिला भएको मात्रै हो। त्यसलाई अरू अन्यथा लिनुपर्ने म देख्दिनँ। अब
जहाँसम्म अब पोलिटिकल डिस्कसनका विषयहरू छ हामीले ओपनली डिस्कसन गरिराखेका छौँ। नेपालले जुन फरेन पोलिसीको बेसिक गाइडलाइन्स सुरुदेखि अपनाएर आएको छ, त्यो अब हामी जहाँ जुन जुन ठाउँमा हामी जुन जुन विङमा अर्गनाइजेसनमा या जुन जुन एलायन्समा हामी छौँ, चाहे त्यो सार्कमा होस्, अब हामीले भनेको जो पञ्चशील हामीले भनेर आयौँ, नन एलाइन भनेर आयौँ, जुन हामीले असल छिमेकीको सम्बन्धलाई विकास गर्ने कुराहरू आयो, त्यसबाट त्यही नेपालको लागि गाइडलाइन पनि हो सुरुवातदेखिको अहिले अगाडि बढ्ने। अब कुनै कुनै बेला कहिलेकाहीँ यसो यतातिर ढल्कियो कि उतातिर ढल्कियो कि यता दौडियो कि उता दौडियो भन्ने कुरा भयो भने या त्यो झुकावमा गयो भने अप्ठ्यारोमा नेपाल पर्छ। र अहिलेको अवस्थामा अलिअलि कहिलेकाहीँ छिमेकीहरूसँग अलिक बढी इन्टरेक्सन नभएका कारणले हो कि के हो, कहिलेकाहीँ उत्तरका छिमेकी पनि दुविधामा पर्ने, दक्षिणका छिमेकी पनि दुविधामा पर्ने, र पश्चिमहरू पनि क्या हो तिमीहरूको त भन्ने पर्ने जुन परिस्थिति बनेको छ, कहिलेकाहीँ बन्ने गरेको छ, त्यसलाई हाम्रो डिप्लोम्याट्सहरूले अलिक उनीहरूलाई क्लियर गरिराख्नुपर्छ र गभर्मेन्टले पनि वर्क गर्नुपर्ने त्यहाँनेरि छ, ताकि कसैमा मनमा कुनै खालको दुविधा नरहोस्। एउटा त्यो हो। अब जहाँसम्मको मिलिट्री रिलेसन छ, अहिलेको ग्लोबलाइज्ड युगमा रिलेसन सबै ठाउँहरूसँग राख्नुपर्छ, ट्रेनिङ एक्सपिरियन्स सेयर गर्ने। र उहाँ अघि महोदयले भन्दै हुनुहुन्थ्यो कि हाम्रो पिस किपिङ फोर्समा युएनमा हाम्रो महत्त्वपूर्ण भूमिका छ। वास्तवमा म एज ए फरेन मिनिस्टर युएनमा जाँदाखेरि त्यहाँ धेरै पक्षहरूसँग भेटघाट हुँदाखेरि युएनमा पनि नेपालको यस मामलामा पिस किपिङको मामलामा राम्रो इमेज छ र नेपाललाई यस क्षेत्रमा राम्रो दृष्टिकोणले हेर्ने चाहन्छ कि नेपालको यो पिस किपिङमा ठुलो रोल र भाइटल रोल छ। यो रोललाई अझ अगाडि बढाउने किसिमका उहाँहरूको अभिव्यक्तिहरू मैले पाएको थिएँ। त्यसले गर्दाखेरि पनि के हो भन्दाखेरि त्यो पनि हो, त्यसले गर्दाखेरि के हो भन्दाखेरि हाम्रो डिफेन्समा वर्क गर्नेहरूको उहाँहरूको भूमिका र रिलेसन्स दुवैको महत्त्वले पनि हो, त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। तर के हो भन्दाखेरि त्यो अगाडि बढ्दै जाँदाखेरि पनि कहिलेकाहीँ अनावश्यक कन्फ्युजन र र्युमरहरू पनि फैलिने गर्छ। अनावश्यक र्युमर र कन्फ्युजन फैलिने सम्भावनाहरूलाई अगाडि नै क्लियर गर्दै हामी जानुपर्ने आवश्यकता हुन्छ। र नेपाल कुनै पनि शक्तिको सेक्युरिटी पार्टनर बन्नु हुँदैन मेरो विचारमा। हामी सबैलाई रेस्पेक्ट गर्ने, तर पार्टनर र पार्ट र कुनै पनि स्ट्रेटेजी मिलिट्री स्ट्रेटेजीमा नेपाल फस्नै हुँदैन। हामीले मुख्य ध्यान दिनुपर्ने त्यहाँनेरि नै हो र त्यो त्यहाँनेरि हो र त्यसमा गम्भीर छ। अहिले सरकारमा पनि गठबन्धनले त्यो कुरालाई ध्यान दिएका छन्। यदा कदा कुनै पोलिटिसियनको या कुनै पार्टीको यसो झुकाव तलमाथि हुनसक्छ, त्यसको आधारमा मात्रै चाहिँ के छ भने इन्टरनेसनल रिलेसनलाई हेर्नु हुँदैन। अलिकति दुर्भाग्य भनौँ के छ भने नेपालमा हामीले दुई तिनवटा कुराहरूमा एउटा नेसनल पोलिसी नेसनल कन्सेन्सस बनाउन सकेका छैनौँ। मुलुकको नीति, पार्टीहरूको त होइन कि मुलुकको नीति बनाउने, त्यो एउटा परराष्ट्र मामला पनि अन्तर्राष्ट्रिय सम्बन्ध पनि हो, अर्को सेक्युरिटीको मामलामा, र थर्ड इकोनोमिक डेभलपमेन्टको मामला। यी तिनवटा कुरालाई हामीले कमन बनाएर अगाडि बढ्यौँ भने यी कन्फ्युजनहरू रहन्न र जुनसुकै पार्टी आए पनि कोही कन्फ्युज हुनुपर्ने जरुरी छैन र त्यसको प्रयास हुन जरुरी छ। र अब यहाँहरूमा त भन्दा पनि यहाँहरू अब विज्ञहरू हुनुहुन्छ, उहाँको कुराहरू सुनौँ। मैले त खास राखिदिएँ मात्रै। यहाँ आयोजकजीलाई पुनः धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
अब म सिधै इन्ट्रेक्सनमा जान्छु। अडियन्समा धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, म क्वेसन सोध्नतिर गएन। विशेष गरी क्वेसन चाहिँ एकदमै सार्प, तपाईँको आफ्नो आइडेन्टिटीसहित, र कमेन्ट छ अथवा तपाईँ केही सुझाव छ भने त्यो पनि एकदमै सार्प छोटो रूपमा चाहिँ राखिदिनु होला। मैले फ्लोर ओपन गरेँ। डक्टर सुरेश चालिसे एम्बेसडर। By the way, हाम्रो चिफ साहबले चाहिँ नि I'm really encouraged after listening his eloquent presentation. It is actually a supplement to his statement. Nepal established diplomatic relationship with America in 1948, right? And prior to that, in 1947, when I still remember his name, Joseph Satterthwaite. He was the personal representative of President of the United States. Harry Truman, yes, Harry Truman. And he led a delegation and had an audience with King Truman. When he presented the letter from President of the United States to the King, from that time, because in that letter it was mentioned, Nepal as a sovereign and independent. My point is that, and prior to that, in 1945, a delegation from Delhi, which was accompanied by also military officer, came and met with Prime Minister Padma Samser, Mohan Samser, and there they presented a Legion of Merit. It was a military decoration to Nepal. My point was that actually the military relationship with the US had underpinned our diplomatic relationship, which took place in 1948. हाम्रो सुरक्षा नीति पनि चाहिँ अहिलेसम्म पब्लिक डिस्कोर्समा आउन सकेको छैन भन्नुभयो, विच इज क्वाइट अ भ्यालिड कन्सर्न। अनि अर्को भनेको चाहिँ हाम्रो मिलिट्री डिप्लोमेसीको टर्मिनोलोजी र त्यसको चाहिँ हाम्रो ओभरअल फरेन पोलिसीको एम्बिटमा के रोल छ भन्ने पनि खासै क्ल्यारिटी छैन भनेर भन्नुभयो। अब मेरो प्रश्न यहाँहरू दुवैजनालाई चाहिँ यो क्ल्यारिफाई गर्नुपर्ने अथवा यो चाहिँ सुरक्षा नीतिको केसमा त्यसलाई सार्वजनिक बहसमा ल्याउनु पर्ने र मिलिट्री डिप्लोमेसीलाई चाहिँ हाम्रो ओभरअल फरेन पोलिसीको एम्बिटमा चाहिँ क्ल्यारिटीका साथ चाहिँ मेन्सन गर्नुपर्ने रोल कसको हो? यदि यहाँहरूकै चाहिँ लेजिस्लेचरकै रोल हो भने यहाँहरू चाहिँ अपोजिसन र रुलिङ पोजिसन दुइटैलाई रिप्रेजेन्ट गर्नुहुन्छ, लेजिस्लेचरले अहिलेसम्म यो गर्न किन नसकेको? र यसको चाहिँ अहिले चाहिँ र्यामिफिकेसन अहिले हामीले चाहिँ हाम्रो फरेन रिलेसनमा देखिरहेका छौँ, मित्र राष्ट्रसँगको सम्बन्धमा देखिरहेको छौँ। हुन्छ नि जहाँ चाहिँ हाम्रो चाहिँ पोलिटिसियन्सहरूले चाहिँ बोल्दाखेरि संसदभित्र पनि बाहिर पनि उहाँहरूले चाहिँ हुन्छ नि स्टेट टु स्टेट गभर्मेन्ट टु गभर्मेन्ट रिलेसनसिप र हुन्छ नि मिलिट्री टु मिलिट्री इन्स्टिट्युसनल रिलेसनसिपको बिचमा चाहिँ हुन्छ नि डिफ्रेन्स पनि बुझेको जस्तो लागेन। त्यो नबुझ्दाखेरि र उहाँहरूले गरेको चाहिँ हाफ बेक कमेन्टहरूले गर्दाखेरि चाहिँ मित्र राष्ट्रसँगको चाहिँ रिलेसनसिपमा चाहिँ एउटा चाहिँ प्रब्लम देखिरहेको छ। यो चाहिँ उहाँहरूले चाहिँ डेलिबरेटली गरेको हो कि हुन्छ नि पोलिटिकल ब्राउनी पोइन्ट्स स्कोर गर्नको लागि के त्यहाँको चाहिँ साँच्चै लेजिस्लेचरभित्र चाहिँ यो चाहिँ डिप्लोमेसीको बारेमा स्पेसली मिलिट्री डिप्लोमेसीको बारेमा चाहिँ अन्डरस्ट्यान्डिङै छैन। यो दुईवटा चाहिँ अलिकति अकाउन्टेबल भएर यहाँहरूले चाहिँ हामीलाई बुझाइदिनुहोस् न, किन भन्दाखेरि इट डज नट लुक नाइस फर अस। हुन्छ नि हामीहरू त म त अब एउटा डिप्लोमेसीको विद्यार्थी पनि हो, दीपक दाइ आफै त्यसको विद्यार्थी हुनुहुन्छ। यदि हाम्रो पार्लियामेन्ट्रियनहरूलाई हाम्रो चाहिँ पार्लियामेन्टभित्र लेजिस्लेचरलाई हरेक पार्टीभित्रको चाहिँ नेताहरूलाई चाहिँ डिप्लोमेसीको चाहिँ विभिन्न फ्यासेट्सको बारेमा चाहिँ हुन्छ नि सफिसियन्ट जानकारी छैन भने त्यो जानकारी किन नचलाउने होइन? पार्टीको चाहिँ आफ्नो चाहिँ विदेश विभाग हुन्छ, उसले किन नचलाउने? त्यसको लागि चाहिँ हुन्छ नि सिभिल सोसाइटीमा चाहिँ एउटा रिसोर्सहरू पनि हुनसक्छ होइन? मिलिट्री डिप्लोमेसीको बारेमा मिलिट्रीभित्रै त्यो सफिसियन्ट रिसोर्स छ, त्यसको युज किन नगर्ने? यदि हो नलेज छ त्यही पनि चाहिँ यसलाई चाहिँ पोलिटिकल ब्राउनिङ पोइन्टको लागि युज गरिँदैछ भने त यो त झनै हुन्छ नि कन्सर्निङ कुरा हो। यसमा चाहिँ प्लिज अलिकति अकाउन्टेबिलिटीका साथ चाहिँ रेस्पोन्ड गरिदिनु पर्छ। थ्याङ्क यू। अस्वीकार नगर्ने भनेर जुन निर्णय पार्लियामेन्टले क्याबिनेटले गर्यो त्यो निर्णयले युएस नेपाल रिलेसनसिपमा के असर पार्ला? 25 वर्ष अगाडिदेखि लागू भइरहेको नन्तर देशमा लागू भइरहेको र मिटको ठाउँबाट इम्प्लिमेन्ट भएको प्रोग्रामले एसडिपीलाई रिजेक्ट गर्दाखेरि नेपाल अमेरिका सम्बन्धमा कस्तो असर पार्ला? राम्रो या नराम्रो अथवा केही फरक पर्दैन? मेरो यो प्रश्न।
जसले जवाफदेही पनि हुन्छ। थ्याङ्क यू। एउटा प्रश्न हाम्रो दुईजना नेताजीहरूलाई नै हो। हामीले कुनै पनि फरेन इस्युजहरूमा जबसम्म जनताहरू दुईटा भागमा बाँडिँदैन सडकमा, तबसम्म किन कुनै पनि इस्युलाई चाहिँ हामी एकमत भएर नेसनल एउटा चाहिँ सहमति बनाएर अगाडि बढ्न सक्दैनौँ। जसरी हामी एमसिसीमा चाहिँ सडकमा जनतालाई उतार्न बाध्य भयौँ, त्यसपछि मात्रै त्यो निर्णयमा पुग्यौँ। तर हामी पहिल्यै किन कुनै पनि फरेन पोलिसीको इस्युजमा हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई एउटा बिग्रिने अवस्थासम्म पुर्याउँछौँ र जनतालाई पनि दुई भागमा बाँडिनलाई बाध्य बनाउँछौँ? यो अवस्था कहिलेसम्म हाम्रोमा हुन्छ? धन्यवाद। मेरो यो अब्जर्भेसन पनि हो, मेरो क्वेसन पनि हो। यो अहिलेको जुन हामी अहिले यो सिभिल यो मिलिट्री डिप्लोमेसीको कुरा गरिरहेको छौँ। सो मेरो अब्जर्भेसन के हो भने हाम्रो जुन मिलिट्री के अरे हाम्रो डिप्लोमेसीको आर्किटेक्चर जुन बेसिक आर्किटेक्चर हो, तिनवटा आर्किटेक्चर मिलिट्री, सिभिलियन र तपाईँको इकोनोमिक डिप्लोमेसी तिनटै कोल्याप्स खासमा। यो एउटा साह्रै तपाईँको एउटा हाम्रो दिने अहिले रिसेन्ट जुन तपाईँको फियास्को देखियो, चाहे एसपिपीको होस् चाहे एमसिसीको होस्, अब हुँदा कति प्राइम मिनिस्टरको भिजिट पनि तपाईँको अब क्यान्सल भयो युएसको अथवा पोस्टपोन भयो। सो प्राइम मिनिस्टर अब प्रोभाब्ली सेप्टेम्बरमा जान खोज्दै हुनुहुन्छ युएनमा है। अब युएनमा जाँदाखेरि अब थाहा छैन, अब इलेक्सन अनाउन्स भइसकेको हुन्छ। वेदर दिस इज गुड फर द प्राइम मिनिस्टर टु ट्राभल टु युएस आफ्टर अनाउन्सिङ द इलेक्सन है। त्यस कारण चाहिँ अब ओभरअल के भने नर्थ सेलमा हाम्रो डिप्लोमेसी, चाहे इकोनोमिक डिप्लोमेसी होस्, चाहे फरेन सिभिलियन डिप्लोमेसी होस्, चाहे तपाईँको के भने मिलिट्री डिप्लोमेसी होस्, एसपिपी र एमसिसीको कारणले गर्दा जुन डिजास्टर भयो, जुन फियास्को भयो, जुन कन्ट्रोभर्सी भयो, जुन अपरोर भयो, त्यसको कारणले गर्दा यो तिनटै तपाईँको डिप्लोमेसीको आर्किटेक्चर हेज बिन फेल्ड। नम्बर वान, दिस इज माई अब्जर्भेसन। प्राइम मिनिस्टरको भिजिट क्यान्सल भयो, दिस इज नट गुड। वेदर दिस सुड अब युएसको भिजिट क्यान्सल हुनुमा वास्तवमा एसपिपीको जुन फियास्को भयो, त्यो एसपिपीको फियास्को कारणले र एसपिपीको बारेमा मलाई मेरो रिपोर्टिङको मेरो अब्जर्भेसन के हो भनेदेखि 2019मा जब युएसले नेपाललाई 7 बुँदाको 7 पेजको जुन मस्यौदा पठाइसकेपछि ओलीको सरकारले त्यो मस्यौदामाथि छानबिन तपाईँको स्टडी गर्नको लागि परराष्ट्र, रक्षा, गृह र तपाईँको नेपाल आर्मीको जर्नलको तपाईँको समिति बनाएको छ। त्यसको उपर त्यो समितिले रिपोर्ट दिएको छ। अमेरिकाले तपाईँको जुनमा युएसले इन्डो पेसिफिक रिपोर्टमा एसपिपीलाई बकाइदा के नेपाल र चाहिँ श्रीलङ्का तपाईँको चाहिँ इन्क्लुड गरेको भनेको छ। तत्त समयमा युएसलाई चिठी लेखेर हामी वी आर नट पार्ट अफ दिस एसपिपी भन्ने किन चिठी लेख्न सकियो? आज यो फियास्को हुन्थ्यो। त्यसपछि त्यो छोडिदिनु, त्यसपछि युएसको नेसनल मिलिट्री गार्डले बकाइदा आफ्नो वेबसाइटमा नेपाल र श्रीलङ्कालाई तपाईँको न्यू इन्टर्न भन्ने तपाईँको जुनपछि तपाईँको जुन इन्डो पेसिफिकको रिपोर्ट आयो जुनमा, तपाईँको जुलाई अगस्तमा नेपाललाई इन्क्लुड गरेको छ। मसँग यहाँ फोटो डकुमेन्ट सबै छ। 2019को अगस्तमा हाम्रो तत्कालीन एम्बेसडर अर्जुन कार्की र हाम्रो त्यति बेलाको डिफेन्स तपाईँको एट्याची समथिङ हुनुहुँदैछ युएसको है, उहाँहरू उठा स्टेटमा भिजिट गर्नुभएको छ। त्यति बेला पनि हामीले के भने एसपीमा जाने भएको छौँ। त्यति बेला किन तपाईँको चाहिँ सबै तपाईँको के भने त्यत्रो करेस्पोन्डेन्स त्यत्रो हुँदा किन तपाईँको चाहिँ ओलीको गभर्मेन्टले चिठी लेखेर हामी यसको पार्ट हुन सक्दैनौँ भनेर किन चिठी लेखियो? त्यति बेला लेखियो त किन सकिँदैन यो तपाईँको लफडा? सो आज आएर तपाईँको के भनेदेखि चाहिँ यो एसपीको जुन लफडा भयो होइन, त्यति बेलाको हाम्रो कम्मल र घिउ खाने प्रविधिको कारणले गर्दा यो भयो। र त्यसको म एउटा 2 मिनट त्यसको म उदाहरण दिन्छु। आज हामी किन युएस नेपाल रिलेसनको यो चेपमा परेका छौँ भन्दा हामीले 3टा डिजास्टर गरेका छौँ नेकपाको सरकार हुँदाखेरि। दिनेश सर यहाँ हुनुहुन्छ, कन्ट्री स्पेसिफिक ह्युमन राइटको इस्युमा हामीले भोट हाल्दैनौँ, हाम्रो पोलिसी किन अप्सन बस्ने हो। तर हामीले हाम्रो स्टेटेड तपाईँको स्टेट पोलिसी भन्दा बाहिर गएर भोट हालेका छौँ 2-3टा केसमा, त पछि भन्नुला। र त्यसको कारणले गर्दा हामीले हाम्रो फरेन पोलिसीको बेसिक टिनेट
र बेसिक तपाईँको के भनेदेखि चाहिँ आर्किटेक्चरै बिगारिदिउँ नेकपाको पालामा। त्यो म के हो भनेर पछि म त्यसको लामो व्याख्या गर्नुपर्छ। त्यसकारण के भने हामीले हाम्रो फरेन पोलिसीको बेसिक टिनेन्ट्सहरू नै हामीले सिद्धाइसक्यौँ। हामीसँग मिलिट्री डिप्लोमेसी पनि भएन, हाम्रो इकोनोमिक डिप्लोमेसी भएन, सिभिलियन डिप्लोमेसी भएन, र हाम्रो फरेन पोलिसीको जुन बेसिक फन्डामेन्टल हो त्यो फन्डामेन्टल हामी सकाइदिउँ र त्यसबारे छलफल गरौँ भन्ने मेरो चाहिँ आग्रह। धन्यवाद। With this India-US relation, my concern is this with the government personnel, हजुर गभर्मेन्टमा हुनुहुन्छ तर हामीसँग आजसम्म म यो डिप्लोमेसीकै विद्यार्थी भएर मैले भने एकजना मात्रै डिप्लोमेसीमा पिएचडी गर्नुभएको छ अनि त्यसपछि मैले ग्याप फाइन्ड आउट गरेपछि आई एम अन द वे फर द्याट। अनि हाम्रो अपोजिसनमा हुनुभएकोहरू पनि गभर्नेन्सकै लेजिस्लेसनकै उसमा मेम्बरमा पनि हामी यत्रो लामो लिगेसी बोकेका छौँ। अब यो 1950बाट हामी यहाँसम्म आइपुग्दाखेरि वाट वी डिड इन दिस केस इन फ्याक्ट, जबकि हामी R&D नै गर्दैनौँ भने, अब रिसर्च एन्ड डेभलपमेन्टै गर्दैनौँ भने अब हामी यो जुन अब्जेक्टिभ जुन हामीले बोक्दैछौँ त्यसमा हामी कसरी पुग्छौँ होला, मेरो यो क्वेरी उपेन्द्रजीसँग। अनि अपोजिसनमा जो हुनुहुन्छ उहाँलाई के तपाईँहरूले पार्लिमेन्टमा यो डिप्लोमेसीको हामी जब देशलाई बचाउनुको लागि फाइट हुन्छ अथवा सफ्ट डिप्लोमेसी, हार्ड डिप्लोमेसी, यो के डिप्लोमेसी भन्ने कुराहरूको कुरा गर्दाखेरि जस्तो उहाँले टुरिज्म डिप्लोमेसी भन्नुभयो, हामी यहाँ चाहिँ मिलिट्री डिप्लोमेसीको कुरा गर्दैछौँ, म इकोनोमिक डिप्लोमेसीको कुरा गर्छु, अर्को साथीहरू अन्य डिप्लोमेसीको कुरा गर्छु, जबकि मेरो देशमा R&D नै गर्दैनौँ हामी यसमा भनेपछि अब हामीले कसरी चाहिँ डिप्लोमेसीलाई स्ट्यान्डमा राखेर हामी अगाडि बढ्छौँ होला भन्ने मेरो क्वेरी। सो थ्याङ्क यू भेरी मच। रामबहादुर बुढा, त्रिभुवन विश्वविद्यालय पोलिटिकल साइन्स एमपी स्टुडेन्ट। मैले टु लिडर्स, दुईजना लिडरहरू प्रश्न सोध्न चाहेँ। यो चाहिँ अहिले यो लेटेस्ट नेपाल-US रिलेसनका सन्दर्भमा MCC हामीले चाहिँ पारित गर्यौँ। धेरै क्वेसनहरू उठे, के क्वेसन उठ्यो भन्ने कुरा म यहाँ रेज गर्न चाहन्छु, किन व्यापक छलफल भइसकेको छ यो विषय। के कारणले गर्दाखेरि MCC चाहिँ पारित गर्नुहुन्न भन्ने कुरा धेरै चाहिँ नि छलफल भइसकेको छ। त्यो क्वेसनलाई चाहिँ एड्रेस गर्नका लागि संसदबाट व्याख्यात्मक टिप्पणी हामीले पारित गर्यौँ। टु लिडर्सलाई मेरो क्वेसन के छ भने खै त व्याख्यात्मक टिप्पणी अमेरिकाले कहीँ चाहिँ नि एक्सेप्ट गरेको हामीले सुन्यौँ। त्यो व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले एक्सेप्ट गरेको कतै चाहिँ नि त्यसलाई रियलाइज गरेको हुन्छ त नि भनेको कहीँ हामीले सुनेका छैनौँ। भनेपछि यो जनताहरूलाई चाहिँ यसो थामथुम पार्न, आन्दोलनलाई मुभमेन्टलाई गर्न र मानव त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले स्वीकार गरेनन् भने त्यहाँ भएका घातक प्रावधानका कारणले गर्दा भोलि नेपालमाथि नराम्रा चिजहरू, नेपालको सोभरेन्टीमाथि अप्ठ्यारो आयो भनेपछि त्यसको जिम्मा कसले लिन्छ? जसले व्याख्यात्मक टिप्पणी संसदबाट पारित गर्नको निम्ति जुन किसिमको प्रपञ्च तपाईँहरूले गर्नुभयो, तपाईँहरूले त्यसको जिम्मेवारी लिन तयार हो कि होइन? I wanted to raise a question. Thank you. That's most important हो कि जस्तो लाग्छ यो जुन इन्टायर हामीले डिस्कसन गरिरहेका छौँ। Look at the way global power has shifted during the last 150 years. जसरी ग्लोबल पावर शिफ्ट भइरहेको छ त्यसरी हाम्रो आर्मीको इन्गेजमेन्ट पनि देख्छौँ हामीले चाहिँ। प्याक्स ब्रिटानिका हुँदाखेरि वी वर बेसिकली इन्गेजिङ विथ ब्रिटिस पावरहरूसँग पनि त्यो जस्तै जङ्गबहादुरको मिलिट्री इन्गेजमेन्ट। अब ब्रिटेनको पावरको डिक्लाइन भइसकेपछि प्याक्स अमेरिकन आयो, अमेरिकन पावर राइज भयो एन्ड वी स्टार्टेड इन्गेजिङ विथ अमेरिकन पावर राइज भयो। त्यो नट ओन्ली मिलिट्री बट अल्सो एट द पिपल्स लेभल वी क्यान सी इट। Now with the rise of China, with that normally we can call it PAC Sinica भइसकेपछि हामी चाइनासँग पनि इन्गेज गरिरहेका छौँ। तर हाम्रो फन्डामेन्टल के प्रब्लम के भयो भने पछिल्लो दिनमा इट्स नट ओन्ली PAC Americana but there is also PAC Sinica. How do we engage with these powers? That's really going to be very problematic for us, precisely for the reason that during the last many years economically we're not really viable. त्यो किन हो भनेपछि स्टेटको फरेन पोलिसी, स्टेटको सर्भाइभलको लागि इन्डिया एन्ड चाइना इज क्वाइट इम्पोर्टेन्ट फर अस, तर सोसाइटीको सर्भाइभल र इन्गेजमेन्टको लागि अमेरिका हेज बिकम अ डिस्पेन्सेबल कन्ट्री फर मेनी अफ अस ड्युरिङ द लास्ट
couple of years, and this is the reality we have to accept it. यहाँ भएको 70% भन्दा माथिको हाम्रो सबैको अमेरिकामा चाहिँ मान्छेहरू छन्, तर then how do you craft a foreign policy that looks the state-को interest as well as the interest of the society? That's what हाम्रो त्यहाँ चाहिँ हाम्रो समस्या छ कि जस्तो लाग्छ. Thank you. चाइना इन्डियाको डेभलपमेन्टबाट नेपालले फाइदा लिनुपर्छ भने यसमा त क्वेसनै हुँदैन, लिनुपर्छ नै हो, तर कसरी लिने हो? दुवैलाई विश्वासमा लिएर हो, दुवैसँगको सम्बन्धलाई बलियो बनाएर राम्रो बनाएर लिने हो। एक दोस्रोको बिचमा हुने गरेका कहिलेकाहीँका कन्फ्युजनहरूलाई हुन नदिने, भय हटाएर उनीहरूलाई गर्न सकिन्छ। अब प्रधानमन्त्रीको भिजिट नहुने या नजाने भएपछि यसमा लाग्दैन मलाई कि कुनै कन्ट्रोभर्सी छ। हामीले आफ्नै यहाँको डोमेस्टिक कारणले पनि यो भिजिटलाई नगर्दा हुन्थ्यो भनेका हौँ, कुनै बाहिरको अरू कारण होइन। अब एमसीसी को व्याख्यात्मक टिप्पणी सहित पारित गरिसकेपछि यूएस यहाँ काठमाडौँ एम्बेसीले र यूएस को स्टेट डिपार्टमेन्टले त्यो पारित गरेकोलाई उनीहरूले वेलकम गरेको छ विदाउट एनी रिमार्क्स। र पछि पनि डिप्लोमेट्सहरूको भेटघाटमा पनि त्यसलाई कहीँ नकारात्मक रूपले लिएको छैन र त्यो इन्टरनेसनल लको एउटा प्र्याक्टिस पनि हो, त्यो धेरै ठाउँमा भएको छ। त्यो सम्बन्ध त्यही अन्तर्गत त्यो गरिएको हो र त्यसमा नेपाल स्ट्यान्ड गर्छ। र अब इङ्गेज या डिलिङ त पावरहरूसँग राख्नु नै पर्छ, चाहे त्यो वेस्टर्न पावर हो या हाम्रा छिमेकीहरू। हाम्रो रिलेसन इङ्गेजमेन्ट डिलिङ रिलेसनहरू डेभलप गरी जाने हो। तर हामीले ध्यान दिनुपर्ने कहाँ हो भन्दाखेरि कसैको मिलिट्री स्ट्राटेजीको पार्ट या पार्टनर को रूपमा नेपाललाई उभ्याउनु हुँदैन कसैको विरुद्ध कसैको ठाउँमा। अब धेरै चर्चा इन्डो पेसिफिक सेक्युरिटीको कुरामा आएको छ, कतिपय पार्ट भए भन्ने छ, तर नेपालको क्लियरली के हो भने हामी त्यसको पार्टनर हुन सक्दैनौँ। हाम्रो पोजिसन यो हो र यो पोजिसनलाई राखेरै हामीले रिलेसन बिल्डअप गर्नुपर्ने हुन्छ। र त्यो कुरा हाम्रो पोजिसन, हाम्रो जियो पोजिसन, हामीलाई जियो पोलिटिक्सले गर्ने असर र इम्प्याक्ट हाम्रा मित्र राष्ट्रहरूलाई पनि राम्रोसँग थाहा छ, उनीहरूले पनि नबुझ्या होइन। र त्यो कुरा हामीले त्यसमा स्ट्यान्ड गर्न सक्नुपर्छ। त्यसपछिमा त्यसले चाहिँ के भन्छ हाम्रो अब हामीले आफ्नो नेसनल इन्ट्रेस्टलाई कायम गर्दा पकड्दा अरूहरूले चाहिँ के भन्दाखेरि तिमीहरूको नेपालको इन्ट्रेस्ट होइन हाम्रो इन्ट्रेस्टलाई हेर भन्न पनि हुँदैन। र कहिलेकाहीँ प्रयास हुन्छ जसले पनि आफ्नोतिर इन्ट्रेस्ट लिएर आउन सक्छ, जहाँ पनि छ कि बिग पावरहरूले त झन् अरूलाई उपयोग गर्ने, अरूलाई आफ्नोतिर आकर्षण गर्ने, तान्ने, विभिन्न इन्ट्रेस्टमा अल्झाउने प्रयास त भइरहेछ संसारभरि। तर धेरै मुलुकहरूले आफ्नो पोजिसनमा उभिएका छन्। ठुलो पावरको बिचमा रहेको स्विट्जरल्यान्ड कसरी आफूलाई डेभलप गरेर अगाडि बढायो, कसरी कतै लाइमा ऊ फसेको छैन तर अगाडि बढेर गएको छ।
स्पष्ट राम्रो हेर्न सकिन्छ। त्यसले गर्दा तिनीहरूले आफ्नो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। उहाँले जुन भन्नुभएको छ अबाउट द इन्फ्लुएन्स अफ द आर्मीमा कसरी गरे, मेरो त्यसमा पनि मैले स्पष्ट भनेको छु, वी आर एन इन्स्ट्रुमेन्ट अफ द स्टेट, वी आर नट द स्टेट। स्टेटको नै यो जिम्मेवारी हो, एज अल द स्पिकर्स चाहिँ नि राइटफुली पुट। सो यसमा चाहिँ नि अब हामीले कसरी हेऱ्या के हेऱ्या भने त्यो मेरो एउटा व्यक्तिगत हो। सो त्यसमा चाहिँ नि अब यु नो आई हेभ रिटायर्ड 7 years भइसक्यो, छापाहरू कागजहरू पढेर हेर्छु, त्यसमा चाहिँ नि आई डु नट रियली एनालाइज के भइरहेछ, किनभने यु कान्ट, इट डिफाइज लजिक। जे भइरहेछ स्टेप्सहरू इट डिफाइज लजिक। सो रिटायर्ड एजमा इट्स नाइस टु चाहिँ नि रिल्याक्स, जुन गर्नु परेको थियो 42 yearsमा चाहिँ नि गरियो त्यो बेला। अब उहाँले भन्नुभएको छ, हाम्रो दिदीले भनेको अबाउट यो के भन्छ रक्षा मन्त्रालयमा मिलिट्री पार्टिसिपेसन गर्ने भनेर चाहिँ नि भने हो। उहाँलाई नै थाहा छ हाम्रो सरलाई, यो द फरेन एडभाइजर। हाम्रो रमेश जङ थापा वाज द डिफेन्स एडभाइजर, आई वाज अ ब्रिगेडियर त्यो बेला, 1 star। आई हेभ रिटायर्ड एज 4 star, नथिङ इज ह्यापन। त्यो एउटा हाई लेभल कमिटी भन्ने नै थियो, HLP कि के भन्ने, त्यसमा स्पष्टसँग इन्टिग्रेटेड डिफेन्स राख्ने भनेर त्यो बेला फेरि इङ्ल्यान्डले दे वर द वान्स हु फाइनान्स्ड इट, त्यो यो सिक्योरिटी सेक्टर रिफर्म्स एन्ड अल भनेर एज युजुअल। त्यो पनि इफ यु आर विक देन दे विल ट्राई टु स्टेप इन, सिम्पल एज द्याट। यु हेभ टु बी फर्म, यु हेभ टु नो वाट यु वान्ट टु डु एन्ड take what you want, आफ्नो इन्ट्रेस्ट गर्ने हो। बट इफ यु आर भ्यासिलेटिङ भयो भने द्याट ह्यापन। सो द्याट भेरी रेलिभेन्टली भनेको विच वी कुड हेभ प्रोभाइडेड द्याट त्यो के भन्छ एडभाइज एन्ड अल एट द्याट टाइम। किनभने एज आई मेन्सन हाम्रो चाहिँ यो सिक्योरिटी भन्ने चिज चाहिँ नि नेपाल आर्मी, यु सी सिक्योरिटी एन्ड स्ट्राटेजी भन्ने चिज चाहिँ नि त्यो यु हेभ टु हेभ अ लट अफ चाहिँ नि एउटा यु नो डेप्थ हुन पर्यो। त्यसै चाहिँ नि पढेर एकाडेमिकली आएर एउटा दुईवटा पेपर लेखेर हुँदैन। यु हेभ टु अल्सो प्र्याक्टिस, यु अल्सो हेभ टु डिल विथ सिचुएसन्स। सो यु निड अ भेरी मेच्योर्ड आउटलुक भएको हुन्छ। सो त्यस कारणले यु नो एज आई सेड हामीहरू चाहिँ नि वी आर ए पोलिटिकल मिलिट्री फोर्स, वी डु एनालाइज, वी डु अन्डरस्ट्यान्ड पोलिटिक्स, तर यो भ्यू पोइन्ट जुन हुन्छ नि अरूको त्यसमा एन्ड अल द्याट, त्यसमा चाहिँ नि त्यति चाहिँ नि हामी त्यो गरेर चाहिँ वी डोन्ट स्टेप इन टु इट। त्यो चाहिँ नि हाम्रै दिपकजी एन्ड उपेन्द्र यादवजीहरूको द्याट डोमेन हो हुन्छ। थ्याङ्क यू सो मच। धन्यवाद कोमलजी। थुप्रै प्रश्न छन् तर प्रश्नहरूको सेरोफेरो एउटै छ। मैले अघि केही कुराहरू मेरो आफ्नो काम गर्दा गर्दाको अनुभव पनि मैले भने, केही लिङ्कहरू जो निकै पहिला उठेका थिए, त्यति बेला नै रक्षा मन्त्री हुनुहुन्थ्यो अहिलेको राइट अनरेबल प्रेसिडेन्ट विद्या भण्डारीज्यू, उहाँको नेतृत्वमा नेपाली सेनाको, अब त्यो शब्द त्यति बेला त्यति राम्रो कोनोटेसन थिएन, नेपाली सेनाको लोकतान्त्रिकरण र अनि सबलीकरण समग्र भन्ने थियो कि जो आफैमा त्यति राम्रोमा थिएन भन्ने थियो। तर पनि जे होस्, किनकि डिबेट त्यति बेला धेरै त्यस्तो चलिरहेको थियो र त्यहाँ डाक्टर मिनेन्द्र रिजाल उहाँ त्यति बेला एउटा मिनिस्ट्री थियो होइन, अहिले नाम चेन्ज भयो, अनि लक्ष्मणलाल कर्णजी उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो। यसरी एउटा कमिटी बनेको थियो र त्यसले कसरी अगाडि बढ्ने भन्ने राम्रो रिपोर्ट त्यहाँ प्रड्युस भएको थियो। तर अब हामी कहाँ समस्या के छ भने त्यो सरकार आएर अर्को प्रधानमन्त्री अर्को सरकार भएर त्यो संरचना चेन्ज हुने बित्तिकै इन्स्टिट्युसनल मेमोरी ट्रान्सफर हुने, लिङ्क हुने केही पनि देखिँदैन। अघि मैले त्यो कहीँ पनि केही पनि छैन भन्ने कुराको पनि त्यो हो। जस्तो उदाहरणको लागि फेरि म सिभिलियन माइन्डबाट बोल्दैछु, चिफ अफ द आर्मी स्टाफलाई फलानु एम्बेसडरले भेट्यो भनेर फोटो आउँछ, अनि त्यो मेमोरी चाहिँ परराष्ट्रमा कसरी पुग्छ त?
किनकि परराष्ट्रको सम्बन्धित देशको डेस्क हेर्ने कुनै अफिसर त्यहाँ बस्नु पर्दैन। अनि प्राइम मिनिस्टर फर्मर प्राइम मिनिस्टरहरू फलानु एम्बेसडरलाई भेट्यो भनेको हुन्छ, त्यो लेभलको डिग्निटरीले अनि त्यो डेस्कको मान्छे राखेर बस्नुपर्ने हो कि होइन? म मोफाको कम्पोनेन्टको कुरा गर्दैछु। अनि त्यो यहाँ पूर्व परराष्ट्र सचिवजी हुनुहुन्छ, एडभाइजर बस्नु भएको छ पिएमको, उहाँहरू अनि उहाँहरूलाई भने होइन, जोसुकै हामी भन्दैछु मैले, हामी आज म हुँला भोलि तपाईँ हुनुहोला, जोसुकै भए पनि हामी इन्स्टिट्युसन बलियो बनाउने र सिस्टमबाट काम गर्ने बानी नभएकाले हाम्रा यी प्रब्लमहरू आइरहेछन्। अब भोलि अर्को चिजमा होला फेरि, किनकि आज पनि युएस त सोफिस्टिकेटेड पोलिसी बनाउँछ। उसले हिजो 20 वर्षदेखि अगाडि बनाएको पोलिसी वा अनि त्यो बनाएको हामीले बाहिर देखेको कुरा गर्दैछौँ। इन्डो पेसिफिक स्ट्रेटेजी बाहिर आयो, एमसिसी बाहिर आयो, एसपिपी बाहिर आयो, तर त्यो बनाउनका लागि उसले 5-7 वर्ष लगाएको त अझै हामीले सोचेकै छैनौँ त्यतापट्टि बनाउने क्रममा। सुपर पावर उसले त्यसरी जोसुकै पनि मेजर पावरहरू छन्, उनीहरूले त त्यसरी पोलिसी बनाउँछन्। अनि हाम्रो चाहिँ यस्तो एडहक र यसरी मिस कोअर्डिनेटेड भन्ने कि वा कोअर्डिनेसन नभएको भन्ने कि वा सिस्टमभित्र हामीले बनाउन नचाहेको र सिस्टमभित्र हाल्न नचाहेको समस्याहरू छन्। सानो कन्ट्रिब्युसन तपाईँले के गर्दै हुनुहुन्छ, कति सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो परराष्ट्र नीति सम्बन्धी अध्ययनमा मैले देखेको कुरा, त्यो चाहे जुडिसियरीमा चिफ जस्टिसदेखि लिएर जस्टिसेसहरूले एम्बेसडर भेट्नेदेखि लिएर फरेन ट्रिब्युनलको गर्ने बेलामा त्यहाँ पनि परराष्ट्रसित कुनै कोअर्डिनेसन भएको मैले देखिनँ। जबकि हामी सेपरेसन अफ पावर र ब्यालेन्स गरेर सबै कुरा 3टा पिलर डेमोक्रेसीका भनिरहेको छौँ। अनि जुडिसियरी अपार्ट उसले कहीँ कतै मोफा र यता पार्लियामेन्टको कमिटीसित कुनै कन्सर्नै आजसम्म भएको देखिएन। त्यसमा त्यो लिङ्क हुनुपर्छ। अनि अघि मैले भनिहालेँ दुईटैका बिचमा पनि फेरि पार्लियामेन्ट अर्थात् जुडिसियरी पार्लियामेन्ट र एक्जिक्युटिभका बिचमा पनि कुनै लिङ्क छैन। इन्टरनेसनल रिलेसन्स कमिटीमा हामीले त सुरुदेखि अहिलेसम्म जो एम्बेसडरलाई भेट्यौँ परराष्ट्रको प्रतिनिधि राखेर भेटेका छौँ, किनकि प्रत्येकले भेट्न चाहेका हुन्छन्, डेलिगेसन आउँछन्, पार्लियामेन्टेरियनहरूका आउँछन् वा अरू कुनै सम्बन्धित भनौँ न विभिन्न टिमहरू आएर वा एम्बेसडरहरू आएर भेट्छन्। त्यसलाई त हामीले त सिस्टममा हाल्यो, हाम्रो प्रयास हो। अनि अन्त हामीले जे देखिरहेछौँ त्यो ऱ्याम्पेन्ट छ, त्यो होस् भनेर हामीले त रेकमेन्डेसन गरिरहेछौँ। उदाहरण है मैले भनेको हाम्रो क्यापेसिटीले कति हुन्छ, यो सेन्सिटाइज गर्ने, सबैले बोल्ने अलिकति प्रेसर जेसुकै हुन्छ भनौँ न। त्यस कारण हामी मेजर प्लेयरहरूसित वा अरूसित पनि कुरा आउँछ। ओलम्पिक कमिटीदेखि लिएर यत्रो एसियाड ओलम्पिकदेखि लिएर सारा खेलकुदहरूमा हाम्रो सहभागिता हुन्छ। कहीँ परराष्ट्रमा कुनै त्यो कुराको कुनै स्पोर्ट्स डिप्लोमेसीको कम्पोनेन्ट हामीले देखाएको छौँ, सुनेको छौँ कहिले? हामीले त भन्यौँ, छलफल गऱ्यौँ, हामीले फर्मर स्पोर्ट्स मिनिस्टर र ओलम्पिक कमिटीका मान्छेहरूसित भेटेर तपाईँहरूलाई के हुँदा चाहिँ राम्रो होला भन्यौँ। म फेडरल सेटअपमा गएको लास्ट पोइन्ट भन्छु मैले चाहिँ अब यो तपाईँहरूको क्वेसनलाई डाइरेक्ट एड्रेस गर्ने भन्दा पनि म ग्रिभियन्सेस मैले त्यहाँ देखेको भोगेको कुरा भन्दैछु। 7वटा चिफ मिनिस्टरसित भेटेर कुरा गर्दा म त्यो सब कमिटीको बिहामा म कोअर्डिनेटर भएकोले गएर उहाँहरूसित कुरा गरेँ। एम्बेसडरहरू भेट्न आउनुहुन्छ, कुनै देशको मन्त्रीहरू भेट्न आउनुहुन्छ, तर उहाँहरूलाई परराष्ट्रले लाइजनिङ गर्ने कुनै मेकानिजम छैन। एफडिआईको लागि केन्द्रकै पोलिसी हो, त्यसैले निर्णय गरोस्, तर हामीसित कोही भेट्न चाहन्छन् तपाईँको प्रदेशमा हामी केही सहकार्य गरौँ भन्न चाहन्छन्, छैन। तर पोलिसी कस्तो, व्यवहार कस्तो रह्यो? सरकारलाई मन परेका मुख्यमन्त्रीहरू विदेश गइरहेछन्, नपरेकालाई चाहिँ पासपोर्ट बनाउनु पनि 6 महिना धौधो भयो। म नाम लिन्न है, एउटा पाटो। अनि म्युनिसिपालिटी एसोसिएसन अफ नेपाल छ, अर्थात् सबै महानगरपालिकादेखि गाउँपालिकासम्म 4वटा क्याटेगोरी छ, उपमहानगरपालिकामा नगरपालिका र गाउँपालिका। उनीहरू इन्टरनेसनल नेटवर्कमा गएर भगिनी सम्बन्ध राखेर आफ्नै तरिकाले एउटा कुनै देशको काउन्टी वा कुनै देशको नगरपालिकासित एमओयू गरेर सम्झौता गरेर मान्छे पठाइरहेछन् काम गर्नका लागि। यो कुराको कहीँ कुनै कम्युनिकेसन भन्नाले इन्स्टिट्युसनल मेमोरी लिङ्क छैन। फेडरल सेटअपमा गएपछिको मैले 3टा टायरको कुरा गरेको। मैले यसरी हाम्रा सबै चिजहरू सबैतिर यसरी नै अगाडि बढिरहेको भएकोले तपाईँ हामी कन्सर्नहरू जो यसरी छलफल गरिरहेका छौँ, अब स्पेसिफिक भएर मैले धेरै फोकस गरिनँ, अघि पनि भनिहालेँ मैले। तर हाम्रो पोलिसी बनाउने बेलामा, इन्टरभेन्सन गर्ने बेलामा तपाईँहरू सबैको इन्टरभेन्सन चाहियो, एज एन इन्टेलेक्चुअल, सिभिल सोसाइटी, मिडिया, ओभरअल जहाँबाट भए पनि। र अब राजनीतिज्ञहरूलाई, पार्लियामेन्टेरियनहरूलाई यत्तिकै छुट नदिउँ, सबैले भन्दैछौँ। त्यहाँभित्र पनि एउटा सेक्सन त छ जो चिन्तित छ, एउटा सेक्सन छ जो बानी परेको छ, जो चिन्तित हुन चाहँदैन, अरू चिजकै लागिरहेको छ, फेरि आफू पोस्टमा मात्रै पुग्ने कुराको लागि दौडिरहेको छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू। विशेष गरी यो एक्सटर्नल पावर सिंह दरबार र बालुवाटार भन्दा जङ्गी अड्डासँग बढी इन्गेज चाहिरहेको छ, हामी अप्ठ्यारोमा छ। अब यो विषयलाई कसरी जङ्गी अड्डामै विदेशी डिग्नेटरहरूले भिजिट गरे पनि उहाँले
मिलिट्री डिप्लोमेसीकै बारेमा नेपाली सेना र त्यो देशको सेनाको बारेमै इन्ट्रेस्टको बारेमा धेरै कुरा हुन्छ मलाई जहाँसम्म लाग्छ है। त्यहाँ गएर चाहिँ परराष्ट्र नीति कसरी सञ्चालन गर्ने, नेपालकै राजनीति कसरी सञ्चालन गर्ने विषय त अवश्य पनि कुरा गर्ने हुन्न। त्यो आर्मीमा गए पनि नेपाली सेनाले चाहिँ त्यो देशबाट के फाइदा लिन सकिन्छ, नयाँ नयाँ तालिमहरू, नयाँ नयाँ अभ्यासहरू के गर्न सकिन्छ, यस्तै विषयहरूमा छलफल। जस्तो भनौँ अहिले जुन एसपिपीकै कुरा आयो नि, त्यो पनि त्यही क्रममा छलफल भएको थियो होला कुनै समयमा आर्मीको चिफ र अमेरिकन गभर्मेन्टको कुनै डेलिगेसनसँग। त्यो त इनिसियलमा चाहिँ आर्मीकै बारेमै कुरा हुन्छ। मिलिट्री टु रिलेसन्स लाई चाहिँ समृद्ध गर्नको लागि नै हुन्छ वास्तवमा मैले जानेसम्म चाहिँ। त्यहाँ अरू विषयका कुराहरू हुँदैनन्। बाहिर हेर्दा चाहिँ अब ओहो यसले देशै चलाउन लाग्यो कि भन्ने जस्तो देखिन्छ, तर के भने आफ्नो डोमेनमै हुन्छ के कुरा गर्दा जहिले पनि। उहाँहरूले पनि नेपाली सेना गएपछि यो मान्छेको चाहिँ डोमेन के हो भनेर नबुझिकन त्यहाँ कुराहरू त अवश्य पनि जानुहुन्न होला। उहाँहरू धेरै एजुकेटेड हुनुहुन्छ, विद्वानहरू आउनु भएको छ होइन। नेपाली सेनामा गएर अब स्वास्थ्य मन्त्रालयको कुरा, नेपाली सेनामा गएर चाहिँ तपाईँको चाहिँ होइन अब कानुन मन्त्रालयको कुरा अवश्य पनि त्यहाँ हुँदैन नि। त्यहाँ त रक्षा मन्त्रालयकै कुरा हुन्छ, डिफेन्सकै कुरा हुन्छ, मिलिट्रीकै कुरा हुन्छ। म त्यो एउटा त्यो भन्न चाहन्छु होइन। अब अरू कुरा चाहिँ अहिले यहाँ हाम्रो यो एसपिपीको बारेमा चाहिँ मैले खालि अब गभर्मेन्टबाट डिसिजन भइसक्यो भने मैले खास के बोल्नु त पर्दैन है। तर मैले चाहिँ मेरो एउटा अब्जर्भेसन के भने जस्तो अहिले अमेरिकाको त्यो इन्डो पेसिफिक स्ट्राटेजीको डकुमेन्ट हेर्ने हो भने त्यहाँ 3टा किसिमको रिलेसनहरू चाहिँ उल्लेख भएको छ। एउटा चाहिँ मिलिट्री एलायन्स छ टपमा, त्योभन्दा मुनि पार्टनरसिप भन्ने छ, त्योभन्दा तल चाहिँ नेटवर्किङ भन्ने छ। 3 प्रकारका रिलेसन्सहरू छ होइन। अब हामी नेटवर्किङमा छौँ कि पार्टनरसिपमा छौँ कि मिलिट्री एलायन्समा छौँ भन्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा नीति, जसमा म पनि थिएँ त्यो बाइ द वे त्यो नीति बनाउने कमिटीमा चाहिँ म पनि सदस्य भएको हुनाले हामीले त्यहाँ क्याटेगोरिकल्ली के लेखेका छौँ भने नेपाल कुनै पनि सैनिक गठबन्धनमा जाँदैन। त्यो चाहिँ नेकपाको सरकारले त्यतिखेर योलाई पास गरेको छ र अहिले क्रियाशील भएको राष्ट्रिय सुरक्षा नीति पनि त्यही नै हो, जसले मिलिट्री गठबन्धनमा जान प्रोहिबिट गर्छ नेपाललाई। तर साझेदारी कुरा त्यहाँ गरेको छैन। हेर्नुहोस् हाम्रो ग्याप हो नि त्यहाँ त। गठबन्धनमा जान्नु भन्यो तर साझेदारी कुरा त्यहाँ छैन नि, अथवा नेटवर्किङ कुरा त्यहाँ छैन नि। त्यसकारण चाहिँ के भने हामी पहिला क्लियर हुनु पऱ्यो क्या हाम्रो पोलिसी के हो, हाम्रो स्ट्राटेजी के हो, त्यसपछि बल्ल हामी चाहिँ अगाडि बढ्न सजिलो हुन्छ। त्यसकारण चाहिँ यसलाई डिफाइन गर्नु पऱ्यो। पार्टनरसिप चाहिँ मिलिट्री एलायन्स हो कि होइन, अथवा चाहिँ नेटवर्किङ हो कि, अथवा चाहिँ पार्टनरसिपले चाहिँ मिलिट्रीको चाहिँ भोलि यहाँ डिप्लोयमेन्ट नै हुने होइन। अब हामीले नचाहेको हाम्रो इन्ट्रेस्टको विपरीत नै हुने गतिविधि हुन्छ कि हुँदैन पार्टनरसिप अन्तर्गत भन्ने कुराहरू चाहिँ विशेष अध्ययन गर्नु चाहिँ यस्तै थिङ्क ट्याङ्कहरूले चाहिँ अध्ययन गरेर, इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्कहरूले अध्ययन गरेर बरु सुझाव पेश गऱ्यो भने मलाई बेटर होला लाग्छ त्यसमा चाहिँ होइन। अब यो मिलिट्री डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसीमा मलाई पनि मिलिट्री डिप्लोमेसी किन भन्नुपर्छ मन लागेको छ भने जस्तो यहाँ परराष्ट्र मन्त्रालयले चाहिँ इकोनोमिक डिप्लोमेसी इकोनोमिक सोध्ने कुरा कुनै देशसँग गऱ्यो भने चाहिँ त्यो इकोनोमिक डिप्लोमेसी हुने। परराष्ट्रकै मान्छेले नेपाली सेनाको इन्ट्रेस्टको लागि काहीँ हात हतियार किन्न अथवा चाहिँ तालिमहरू चाहिँ नेपाली सेनाको अधिकृतलाई चाहिँ दिन कुरा गऱ्यो भने त त्यो मिलिट्री डिप्लोमेसी भएन र त्यो। अनि टुरिज्म सम्बन्धी कुरा परराष्ट्र मन्त्रालयले गऱ्यो भने त्यो टुरिज्म डिप्लोमेसी हुने। अनि त्यही परराष्ट्र मन्त्रालयले चाहिँ मिलिट्री सम्बन्धी कुरा गर्दा मिलिट्री डिप्लोमेसी किन हुने। म उपेन्द्र यादवज्यू यहाँ हुनुहुन्छ, म चाहिँ 2008बाट 11मा चाहिँ म सैनिक सल्लाहकार थिएँ न्युयोर्कमा। त्यतिखेर हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उपेन्द्र यादवज्यू, उप प्रधान तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँको चाहिँ डिपिकेओको चाहिँ डाइरेक्टर के अरे युएसजी अन्डर सेक्रेटरी जनरल लरवा भन्ने हुनुहुन्थ्यो। उहाँको भिजिट चाहिँ उहाँसँग चाहिँ मिटिङ थियो। त्यो मिटिङको टकिङ पोइन्ट चाहिँ मैले बनाएको थिएँ किनभने त्यो पिस किपिङ सम्बन्धी भएको हुनाले हाम्रो पर्मानेन्ट मिसनमा चाहिँ पिस किपिङ सम्बन्धी सम्पूर्ण एफेयर्स नै त्यो मिलिट्री एडभाइजरले मात्रै हेर्छ, अरू डिप्लोमेटले हेर्छुँदै छुँदैन त्यो काम। नभए त सोध्नु होला तपाईँ कुनै डिप्लोमेट न्युयोर्कमा कोही गएको छ भने सम्पूर्ण एफेयर उसैले हेर्छ। अनि मैले त्यो नोट बनाएको थिएँ, त्यो चाहिँ मन्त्रीज्यूलाई मैले ह्यान्डओभर गरेँ। उहाँले चाहिँ लरवाको अगाडि चाहिँ पोइन्ट वाइज चाहिँ एकदम नछोडिकन उहाँले त्यो राख्नुभयो। उहाँ यहीँ हुनुहुन्छ है, उहाँले बिर्सनु होला। म यति राम्रोसँग राख्नुभयो कि त्यो सबै के अरे नेपाली सेनाको पिस किपिङमा चाहिँ क्यापासिटी बिल्ड गर्ने कुरामा होइन, हाम्रो चाहिँ सिनियर एपोइन्टमेन्टहरू चाहिँ बढीभन्दा बढी पाऊँ भन्ने कुरामा धेरै कुरा उहाँले लबी गर्नु। अब त्यसलाई मिलिट्री डिप्लोमेसी भन्ने कि के डिप्लोमेसी, सिभिल डिप्लोमेसी भन्ने कि, तर उहाँले धेरै जस्तो मिलिट्री सम्बन्धी कुरा राख्नुभयो नि त त्यहाँ गएर। त्यस कारण यो धेरै हामीले धेरै अस्पष्ट हुनु, कन्फ्युज हुनु जरुरी छैन। देशकै हितको लागि गर्ने हो, चाहे रक्षा मन्त्रालयले गरोस् चाहे नेपाली सेनाले गरोस्। अहिले मैले भने नि हाम्रो 4वटा चाहिँ मुख्य कामहरू दिएको छ नि, मैले संविधानको सुरुमा भने नि, सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी होइन, इन्डिपेन्डेन्स, नेसनल युनिटी, यो कोर इन्ट्रेस्टकै लागि गर्ने हो नि डिप्लोमेसी गर्ने। त्योभन्दा बाहिर गर्दा गर्दैन नि। बरु एउटा कुरा के हो भने त्यो डिप्लोमेटिक एक्टिभिटिजमा फरेन मिनिस्ट्रीको रिप्रेजेन्टेसन किन भएन भन्ने विषयमा चाहिँ फरेन मिनिस्ट्रीको इन्ट्रेस्ट नभएको कि, किनभने अरू देशको चाहिँ यहाँ अहिले कुनै भनौँ अमेरिकाको जनरल आयो भने परराष्ट्र मन्त्री उनीहरूको यहाँको राजदूतावासको कर्मचारीले छोड्दैन, सँगसँगै हिँड्ने हुन्छ जहाँ पनि है, सँगसँगै गएको हुन्छ। हाम्रो जाँदैन, हाम्रो विदेश भ्रमण जाँदाखेरि उनीहरू बस्दा पनि गर्दैन। टु टेल यु भेरी फ्रेङ्कली हाम्रो आफूमा कमी कमजोरी छ।
किनभने जहिले 2+2 डायलग भन्ने जुन आएको छ नि अहिले भनौँ न डिप्लोमेसीमा चाहिँ अहिले चाहिँ फरेन मिनिस्ट्री र रक्षा मन्त्रालय बराबर सँगसँगै गरेर कुरा गर्छ अरू देशसँग। त्यति महत्त्व भयो नि त यो मिलिट्रीको अहिलेको जुन कन्टेक्स्टमा अहिलेको अहिले अमेरिकाको जुन यो अमेरिका चाइनाको जुन द्वन्द्व चाहिँ कन्फ्रन्टेसन बढिराखेको छ, हाम्रो नजिकै चाहिँ कन्फ्रन्टेसन बढिरहेको बढ्ने सम्भावना भएको हुनाले यो मिलिट्री र फरेन पोलिसी दुईटैलाई झन् सँगसँगै लानुपर्ने, झन् बढी यसको उपादेयता चाहिँ बढ्दै गएको मलाई चाहिँ लाग्छ। अनि अर्को यहाँ हाम्रो माननीयज्यूले भन्नुभएको थियो यो हाम्रो रक्षा मन्त्रालयमा चाहिँ धेरै भइसक्यो यहाँ आर्मीको अफिसरहरू त्यहाँ हुनुपर्छ भन्ने। अब अहिले त्यहाँ स्वास्थ्य मन्त्रालयमा जानुहोस्, डाक्टर चाहिँ त्यहाँ विभिन्न शाखामा छन्, कहिले काहीँ डाक्टरै सचिव भइरहेको हुन्छ होइन। कृषि मन्त्रालयमा जानुहोस्, कृषि विज्ञहरू सहसचिव हुन्छन्, कोही सचिव हुन्छन्, मन्त्रालय नै हाँकिरहेको हुन्छ। तपाईँको जलस्रोत मन्त्रालयमा जानुहोस्, सिँचाइमा जानुहोस्, इन्जिनियरहरू चाहिँ के अरे सहसचिव हुन्छन्, उनीहरूले त्यो मन्त्रालय हाँकिरहेको हुन्छ होइन। अब विभिन्न भाग तर नेपाली सेनालाई चाहिँ रक्षा मन्त्रालयमा इन्ट्री नै छैन हेर्नुहोस्। होइन त्यो यस्तो हो क्या होइन यस्तो हुन्छ। सिभिल मिलिट्री रिलेसनमा के हुन्छ भने तपाईँको चाहिँ जस्तो भनौँ न अब तपाईँको पेन्टागनमा गयो भने एउटै अम्ब्रेलाभित्र एउटै छानामुनि चाहिँ त्यहाँ मिलिट्री पनि त्यहीँभित्र बस्छ, डिफेन्स मिनिस्टर पनि त्यहीँभित्र छ नि उनीहरूको होइन, सँगसँगै छ नि त। सँगसँगै भइसकेपछि चाहिँ अब दैनिक छिनछिनमा चाहिँ वल्लो कोठा र पल्लो कोठा धेरै नै कोअर्डिनेसन भइरहेको हुन्छ। हाम्रो चाहिँ हेडक्वार्टर एकातिर छ, मिनिस्ट्री अफ डिफेन्स अर्कोतिर छ होइन। अहिले चिफ अफ द आर्मी स्टाफको अफिस चाहिँ रक्षा मन्त्रालयमा बनाउने भनेर चाहिँ बनाएको छ, नयाँ बन्ने मन्त्रालयमा यहाँलाई थाहा होला। प्रधान सेनापति पनि त्यहाँ गएर चाहिँ बस्ने भनेर त्यहाँ अफिस पनि बनाएको छ होइन। त्यसले चाहिँ के भने एउटै मतलब के अरे शाखामा जस्तो भनौँ न अब रक्षा मन्त्रालयमा चाहिँ एउटा चाहिँ स्ट्राटेजिक इन्टेलिजेन्स भनेर चाहिँ हामीले शाखा बनायौँ भने त्यसमा त मिलिट्री मान्छे चाहियो नि त, चाहिएन। अब पोलिसी भन्यो भने सेना सम्बन्धी पोलिसी बनाउने अनि एकैचोटि बाहिर कुन मन्त्रालयबाट सरह भएर आएको सहसचिव अरू कुनै मन्त्रालयबाट सरह भएर आएको सचिव त्यहाँ भर्खर आउने बित्तिकै उसले नेपाली सेनाको बारेमा के पोलिसी बनाउन सक्छ बुझेकै हुँदैन। त्यस कारण एक्सपर्टिजहरूको त्यहाँ जरुरी छ। त्यसमा चाहिँ नेपाल अहिले हाम्रो गठबन्धन सरकारको अब एउटा चाहिँ पार्टीको नेता नै हुनुहुन्छ होइन, अब विपक्षी दलको नेता पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ के भने यसमा चाहिँ खुला हृदयले चाहिँ रक्षा मन्त्रालयमा चाहिँ नेपाली सेनाको प्रतिनिधित्व भयो भने के हुन्छ भने जोइन्ट हुन्छ, हरेक कुरा मिलेर गर्दाखेरि आर्मी हेडक्वार्टर पनि खुला हुन्छ, रक्षा मन्त्रालय पनि खुला हुन्छ। अहिले रक्षा मन्त्रालय त खुला छ, भिजिट गर्न चाह्यो भने तपाईँले रक्षा मन्त्री हुने बित्तिकै आर्मी भिजिट गरिरहेको हुन्छ होइन। जुनसुकै